सप्रेम प्रणाम अशुभ हरण मंगल करण श्रीदेव चंद्र श्री प्राणनाथ निज मूलपति श्री मैराज सोनाम तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम पल पल करूं प्रणाम। चर्चा प्रारंभ होता है सुनो साथ चित दे भजो राज श्याम श्री प्राणनाथ सखी जीवन हमारो श्री मामति कहे सुनो साथ जी भया चर्चा का वक्त अब तुम सुनियो चित दे लाल आगे आए बैठे तखत लाल आगे आए बैठे तखत। बोलो श्री प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय। ओ साथ जी ओ साथ जी ऐसी मैं तुम्हारे गुणगान साथ जी ऐसी मैं तुम्हारे कर कर बानी सुना ही तुमको कर कर बानी सुना ही तुमको कि खल कखुआर अनेक पख दिखाया तुमको छोड़ाए के परवार ऐसी मैं तुम्हारे गुणगान साथ जी ऐसे मैं तुम्हारे गुणगान। बोलो श्री प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय अखंड परम धाम की जय। कोई क दिन ऐसा रया फिर दबा हुक्म से सात सब दुदला भया रया रहे विचार करने में रहे विचार करने में। बोलो श्री प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय। इन समय सुल्तान का हुआ हुक्म पुरदुल खान रहे रामनगर एक बैरागी दिन की तुम करियो पहचान। प्राण वल्लभ प्राण प्रीतम प्राण जीवन अक्षरातीत पूर्ण ब्रह्म सुप्रीम ट्रुथ गॉड धाम कथनी श्री प्राणनाथ जी एवं उन्हें श्री प्राणनाथ जी की अति लाडले अति प्यारे अति आत्मीय
प्राणधार आत्मा सम्बन्धी प्यारे सुन्दर साथजी, सर्वप्रथम सबै सुन्दर साथलाई प्रेम प्रणाम जी। हामी परब्रह्म परमात्मा धामका धनी श्री प्राणनाथजीको कृपाले वितक साहेबको प्रसङ्गको अन्तर्गत आफ्नो जीवनलाई गोता लगाउँदै हामी हिजोको प्रसङ्गमा आकोटमा पुगिसकेका छौँ र आज रामनगरको अन्तर्गत परब्रह्म स्वरूप श्री प्राणनाथजी आफ्नो सुन्दर साथको जमात लिएर पुगिसक्नु भएको छ र हिजोको प्रसङ्गमा श्री राजी महाराजले जब परमधामदेखि ब्रह्मसृष्टिलाई अवतरण गर्नुभन्दा पूर्व राजीले हामीलाई परमधाममै भन्नुभएको थियो, प्यारे सुन्दर साथजी, संसार दुःखको बजार हो, संसारमा सुखको लीला हुँदैन, संसारमा बिछोडको लीला हुन्छ, संसारमा दुःखको लीला हुन्छ, संसारमा त्रासै त्रास अनेक प्रकारको भयभीत भयङ्कर एकदम डरावा अवस्थाको संसारमा लीला हुन्छ, तसर्थ त्यहाँ जाने सम्भव छैन सुन्दर साथजी भनेर श्री राजीले परमधाममा भन्नुभयो। तर हामीहरूको भित्र नयाँ चीज देख्नको लागि, नयाँ प्रसङ्गलाई देख्नको लागि अत्याधिक जागृत भएको कारणले गर्दाखेरि, अत्याधिक चाहत बढेको कारणले गर्दाखेरि परब्रह्म परमात्मा श्री प्राणनाथजी श्री राजी महाराजले ब्रह्म सृष्टिहरूलाई यो खेल देखाउनको लागि दिलमा सोच्न बाध्य बनायौँ हामी। त पुरा ब्रह्माण्डको लीलालाई आफ्नो दिलमा अंकित गराउनुहुन्छ, तसर्थ मूल मिलापको अन्तर्गत जो श्री राजीले आफ्नो दिलमा सोच्नु भएको छ, सोच्नु भयो त्यो टाइममा त्यही अनुसारको लीला प्रसङ्ग घटनाक्रम यस संसारको अन्तर्गत भइरहेको छ। पूर्ण ब्रह्म परमात्मा श्री प्राणनाथजी आउने भविष्यवाणी सम्पूर्ण वेद शास्त्र उपनिषद पुराण बाइबलमा उल्लेखित गरिएको थियो र त्यही अनुरूप किन उल्लेखित गरियो भन्दाखेरि आजकलको जमानामा वाणी स्वयं सुन्दर साथको बीचमा हुँदा पनि राजी हुनुहुन्न, परमधाम छ छैन कसले देखेर आएको छ भन्ने प्रश्न सुन्दर साथले खडा गर्छन् भने स्वाभाविक नै हो। सारा संसारका प्राणीलाई जसलाई ब्रह्म ज्ञान थाहा छैन, जसले ब्रह्म ज्ञानको रस पाएको छैन, जसलाई परब्रह्म परमात्माको धाम र लीला र स्वरूपको पूर्ण पहिचान छैन, उनीहरूले भन्नु त स्वाभाविक हो। तर दुःखको प्रसङ्ग यहाँ छ, तारतम ज्ञान प्राप्त गरेर पनि सुन्दर साथ आफूलाई फैलाएर पनि परमधाम कसले देखेर आएको छ। वाणी के हो प्यारे सुन्दर साथजी? वाणी कुनै कविता होइन प्यारे सुन्दर साथजी। इन्द्रावतीजीले अस्ति भन्नुभयो नि, अस्तिको प्रसङ्गमा, यो श्रीमुख वाणी भन्नको लागि मेरो त्यति शक्ति तागत छैन, अनि जति यहाँ प्रसङ्ग अवतरण भएको छ मैले भनेको होइन, मेरो केवल कलेवर मेरो शरीरलाई मात्र अर्थात् मेरा ठाकुरको शरीरलाई मात्र प्रयोग गर्नुभएको हो। तर भन्ने सुनाउने ल्याउने स्वयं परब्रह्म स्वरूप श्री प्राणनाथजी हुनुहुन्छ भनेर श्री इन्द्रावतीजीले भन्नुहुन्छ। ए किवा कर जिन जान मन श्री धनीजी ल्याए धाम से वचन। हे सुन्दर साथजी, यो श्रीमुख वाणीलाई कविता नसोच्नु है, सबैभन्दा पहिला श्रीमुख वाणीलाई कथा कहानी नसम्झिनु है। वाणी यानि कि वाणी पनि वितक पनि निजानन्द सम्प्रदायमा सम्पूर्ण सुन्दर साथको लागि जो कोही सुन्दर साथले आफ्नो धनीको अगर पूर्ण रूपमा पहिचान गर्न चाहन्छन् भने केवल उनीहरूको लागि पहिचानको आदर्श श्रीमुख वाणी र श्रीमुख वितक साहेब। तसर्थ जब हामी वाणी र वितकको प्रसङ्गलाई आत्मसात गर्छौँ, वाणी र वितकको प्रसङ्गलाई हृदय धाममा अवतरण गराउँछौँ अनि मन्थन गर्छौँ, चिन्तन गर्छौँ, चर्चा सुन्छौँ। चर्चा पनि केवल जाहिर प्रसङ्गद्वारा आत्मा जागृति हुन सक्दैन प्यारे सुन्दर साथी, शब्दको अर्थद्वारा पहिचान हुन सक्दैन। भन्न खोजेको के हो, प्रसङ्ग कहाँको छ, प्रसङ्ग कुनसँग जोडिएको छ। रहस्य ग्रन्थदेखि लिएर क्यामत नामासम्म वितक साहेबको पहिलो प्रसङ्गदेखि लिएर
आशा सखीले चरणमा धनीको चरणमा विदक्षाको ग्रन्थहरू लागेर प्रणाम गरेसम्म सारा प्रसङ्गलाई बुझ्नको लागि र सम्पूर्ण भेदलाई जान्नको लागि अगाडिको पछाडिको बीचको प्रसङ्गलाई बुझ्न अति आवश्यकता छ प्यारे सुन्दर साथी। जस्तो प्रकारले पूरा विश्व ब्रह्माण्डको अन्तर्गत जति पनि हामी सुन्दर साथ छौँ, सुन्दर साथको नाम हामीले आफ्नो हृदय धाममा अंकित गरेका छौँ। त वाणीमा प्रसङ्ग आउँदछ पर न आवे तोल एकने मुख श्री कृष्ण कन्त। यो प्रसङ्गलाई बुझ्न अति आवश्यकता छ प्यारे सुन्दर साथी। प्रसङ्ग कहाँको हो, कसको लागि भनेको हो, कसको आधार लिएर भनेको हो, यी विविध प्रसङ्गलाई बातुनी रहस्यलाई जबसम्म हामी बुझिँदैन तबसम्म वास्तविक त्यो अन्तर्गत हामी जान सकिँदैन। त्यसै कारण आफैलाई अत्यन्त भाग्यशाली ठान्न जरुरी छ सुन्दर साथी कि हामीलाई जुन वास्तविकताको ज्ञान, वाणीको रहस्य, वाणीको भेद खोलेर सुन्दर साथको बीचमा जो धनीको कृपा अनुसार राखिदिनु भएको छ त्यसलाई सुनेर जीवनमा उतार्नको लागि चाहिँ जीवले बहुत ठुलो तपस्या गरेको हुनुपर्दछ। अनि आत्माले जीवको जागृति हुनुको पश्चात उस दिव्य परमधामको सुखलाई प्राप्त गर्न सक्छ। तर यहाँ के छ भन्दाखेरि अभिमानले ग्रसित भएको जीव, काम, क्रोध, मोह, लोभ, अहंकार, घमण्ड, तृष्णाले वशीभूत भएको जीवले बिचारा आत्मालाई त्यो परमधामको सुख लिने चाहत हुन्छ तर बाधा बनाइदिन्छ। शरीर पर्दा आउँछ प्यारे सुन्दर साथी, अहंकार पर्दा बनिन्दछ, घमण्ड पर्दा बन्दछ। भले दुई चौपाईको हामीलाई अर्थ नआओस्, दुई चौपाईको अर्थ नआओस्, निजानन्द सम्प्रदायको वास्तविक ज्ञान पनि नहोस्, तर आफैले आफैलाई म त बहुत ठुलो विद्वान हुँ, म त बहुत ठुलो आचार्य हुँ, म त बहुत ठुलो चाहिँ पद धारण मैले गरेको छु भन्दाखेरि के हुन्छ भन्दाखेरि जुन आत्माले वास्तविक सुख लिन चाहिरहेको हुन्छ जीवले त्यो मान सम्मान प्रतिष्ठा रूपी घमण्डलाई शिरोधार्य गरेको कारणले गर्दाखेरि सत्य वचनको सामने सत्य धनीको चरण कमललाई पहिचान गरेर झुक्न दिँदैन प्यारे सुन्दर साथी। यस्तो कठोर जीवलाई जागृति गर्नको लागि हामी प्रसङ्ग सुन्दै आइरहेका छौँ। औरङ्गजेब भित्र पनि परमधामको आत्मा हुनुहुन्थ्यो, बिहारीजीको भित्र पनि परमधामको आत्मा थियो, तर जीव यस्तो ढिडपना थियो, कठोरपना थियो, अहंकारले ग्रसित भएर बस्नु भएको थियो, मान सम्मान प्रतिष्ठालाई दिलमा राखेर बस्नु भएको थियो, तसर्थ सत्यलाई जीवनभर पनि पहिचान गर्न सक्नु भएन। त्यही हालत आज विश्व ब्रह्माण्डमा पूरा प्रणामी समाज सुन्दर साथको छ प्यारे सुन्दर साथ। त हामी यहाँ आकोटको प्रसङ्गलाई बुझ्न अति आवश्यकता छ। जबसम्म हामीहरूले आकोटको प्रसङ्गलाई जुन बातुनी मेहर र जाहेरी मेहरको प्रसङ्गमा हिजो हजुरहरूलाई मैले चर्चा सुनाएँ, बातुनी मेहर त्यो हो जहाँ 25 परमधामको ज्ञान वाणी र वित्तको अन्तर्गत पूर्ण रूपमा धनीले राख्नु भएको छ। वाणी हामी पढ्छौँ, अखण्ड पारण हामी गर्छौँ हैन, साप्ताहिक पारण गर्छौँ, गोटा पारण गर्छौँ, तर वाणी केवल पारणमा मात्र सीमित भयो भने कदापि पनि धनीको पहिचान हुन सक्दैन। वाणी ल्याउनुको उद्देश्य के हो प्राणनाथजीले, विद्वतलाई अवतरण गराउनुको उद्देश्य के हो, त्यसतर्फ बुझ्न अति आवश्यकता छ। प्राणनाथ श्री राजी महाराजले यही हालत सुन्दर साथको हुन्छ भन्नेको कारणले गर्दाखेरि उस दिव्य परमधामदेखि ब्रह्म सृष्टिहरू अवतरण हुनुभन्दा पूर्व नै वेद शास्त्र उपनिषद पुराण बाइबलमा आफू स्वयंले आवेश शक्तिको माध्यमद्वारा भविष्यवाणीहरू रचाइदिनु भयो। अब जो हो जसलाई तारतम्य ज्ञान प्राप्त छैन उनीहरूले त्यो शास्त्र पुराण वेद पढ्दछन् तर त्यो भन्न खोजेको कहाँ हो। अब म यहाँबाट अस्ट्रेलिया गएको छुइनँ, म यहाँबाट चाहिँ युके गएको छुइनँ हैन, नेदरल्यान्ड गएको छुइनँ, डेनमार्क गएको छुइनँ भने त्यहाँको बयान गरेर यदि कसैले मलाई सम्झाउँछ भने मलाई विश्वास हुँदैन, हो कि होइन नि, म त्यहाँ देखेको छुइनँ, म गएको छुइनँ भन्ने भाव प्रकट हुन्छ, स्वाभाविक नै हो। तर सामने यदि प्रमाण छ भने हामी भुटानमा होस्, नेपालमा होस्, कुनै पनि शिक्षा हासिल गर्दाखेरि, भौतिक शिक्षा हासिल गर्दाखेरि जसलाई हामी वर्ल्ड हिस्ट्री भन्छौँ हैन, त्यसलाई अध्ययन गर्दाखेरि जब हामी परीक्षा दिनको लागि इक्जाम हलभित्र पस्दछौँ
वर्ल्ड हिस्ट्रीलाई पढेर त्यतिखेर सारा विश्व ब्रह्माण्डमा महान पुरुषहरूले के कार्य गरे उनीहरूको नाम त्यहाँ उल्लेखित गरेको हुन्छ, उनीहरूको जीवनी हामीले याद गरेको हुन्छ। त हामी लेख्छौँ किनभने हामीलाई त्यो ज्ञान छ, विश्वास हुन्छ। विश्वास भएको कारणले हामी लेख्छौँ, लेख्नुको कारण हामी परीक्षामा उत्तीर्ण हुन्छौँ। प्यारे सुन्दर साथी, बोलो श्री प्राणनाथ प्यारे की। त्यसरी नै परब्रह्म परमात्मा श्री राजी महाराजले हामीहरूलाई इमानबाट उत्तीर्ण भएर अर्थात् इमान ल्याएर धनीको पहिचान गरेर अनि धनीको पहिचान गर्नुको पश्चात धनीको चरण कमलमा पुग्नको लागि चाहिँ श्री राजी महाराजले ब्रह्मवाणी ल्याउनु भएको छ। श्री राजी महाराजले वितक साथ ल्याउनु भएको छ। त्यो वाणी र वितक सुने बिना कदापि पनि जीवले अखण्ड मुक्ति पाउनेवाला छैन अनि परमधामले पनि ब्रह्मसिद्धले पनि परमधाम प्राप्त गर्नेवाला छैन। त्यसकारणले संसारको सपनाको ज्ञानलाई जतिसुकै अध्ययन गरे तापनि, चिन्तन गरे तापनि, मन्थन गरे तापनि परब्रह्म परमात्मा श्री प्राणनाथजीको वास्तविक स्वरूपको पहिचान उहाँहरूलाई हुन सक्दैन। तर आज हामी सोचौँ त आफै, कुनै पनि साधारण सुन्दर साथले भन्ने गर्दछन्, हाम्रा मसिना नानीहरूले उच्चारण गर्दछन्, अर्श तुम्हारा मेरा दिल है तुम आए करो आराम, सेत बिछाऊं रुच रुच के ये तुम्हारा विश्राम। जो 3-4 वर्ष 7-8 वर्षका नानीहरूले आफ्नो सुमधुर स्वरबाट, कोकिल कण्ठबाट, हैन, तोताको स्वर जस्तो अर्थात् जस्तो प्रकारले सुगाले वर्णन त गर्दछ, नानीहरूले बयान त गरिदिनु भयो मिठो स्वरमा विश्वासको साथमा वाणी गाउनु भयो। तर वाणीको रहस्य के त्यो बुझ्नको लागि उमेरको अवस्था पर्दछ, अर्थात् टाइम लाग्दछ। 10 वर्षदेखि उँभो 20-25 वर्षको अन्तरालमा आज त हामी अन्तिम घडीसम्म पुगेका छौँ, तर पनि राज्यको पहिचान गर्नको लागि हामीलाई भारी परिरहेको हुन्छ। प्यारे सुन्दर साथी, त्यसकारणले दिलबाट संशयलाई निकाल्नको लागि, दिलबाट भ्रान्तिलाई निकाल्नको लागि, दिलबाट अज्ञानतालाई निकाल्नको लागि प्राणनाथजीको चरणमा प्रार्थना गर्न अति आवश्यकता छ। हे धनी, यो अज्ञान रूपी सागरमा, मोह रूपी सागरमा हाम्रो इमान विश्वासलाई कदापि पनि चाहिँ डग नमगाओस्। हर पल हर घडी तपाईको चरणमा मेरो विश्वास हेराइरोस् भन्ने भाव सबै सुन्दर साथको प्रकट गर्न अति आवश्यकता छ। त्यसै कारणले प्राणनाथजी भन्नुहुन्छ, आकोटमा पुग्नुको पश्चात मायाका 4वटा हतियार दर्शाइदिनु भएको छ। श्रीमुख वाणीको अन्तर्गत राज ग्रन्थमा मायाको 13वटा हतियार भनेको छ। एना आउद अमृत रूप रस छल बल अकल अगिन्न कुटिन्न कोमल चञ्चल चतुर चपल, यो 13वटा मायाको हतियार श्री राजी महाराजले वाणीमा दर्शाइदिनु भएको छ राज ग्रन्थमा। अब वितक साहेबमा 4वटा हतियार दर्शाउनु भएको छ। प्रथम हतियार के हो भन्दाखेरि, 1 वैमानी औरत, 2 बाजा बजाउने व्यवहार, 3 पर्नेवाला इलामको, 4 जादुगर होशियार। जसरी निजानन्द सम्प्रदायमा दीक्षित हुनभन्दा पूर्व हामी सुन्दर साथलाई सम्झाउँदछौँ कि हे सुन्दर साथजी, सबैभन्दा पहिला निजानन्द सम्प्रदायलाई धारण गर्न बहुतै कठिन छ। आजकलको जस्तो स्थिति अन्य धर्ममा जो पनि चाहे हामी अन्य सम्प्रदायमा गएर हेरौँ, धर्म त लिएका छन् तर आचरण हेर्यो भने शून्यको बराबर छ, 0 को बराबर छ। त वास्तवमा धर्म लिएको मान्छेले सत्य र असत्यलाई छुट्याउन अति आवश्यकता छ। धर्मले पछि अभक्ष चिजको सेवन कदापि गर्नु हुँदैन, हैन। तो यहाँ प्राणनाथजीले वितकमा सुन्दर साथलाई सम्झाउनुहुन्छ कि हे सुन्दर साथजी, तपाईहरुलाई तपाईहरुको दिल मस्तिष्कमा जुन प्रकारको भाव प्रकट भयो, संशय आउनु स्वाभाविक हो। जहाँ जहाँ जानुभयो तपाईहरुले दुःखै पाउनुभयो, सुख त कहीँ पनि मिलेन तपाईहरुलाई। त्यसैकारणले मैले अघि वाणी हजुरलाई सुनाए, साथ जी ऐसी मैं तुम्हारे गुनेगार, कर कर वाणी तुमको सुनाया। तो यहाँ प्राणनाथजी भन्नुहुन्छ कि हे सुन्दर साथजी, मैले तपाईहरुलाई जग्गा जग्गा गएर उस दिव्य परमधामको वाणीलाई सुनाएर, क्षर अक्षर अक्षरादितको भेद खोलेर, शास्त्र र पुराणको बातुनी रहस्यलाई खोलेर तपाईहरुको बीचमा मैले पोख्दाखेरि, सुनाउँदाखेरि तपाईहरु जागृति भएर मेरो पासमा आउनुभयो र मेरो पछि पछि हिँड्नुभयो। यो नि बहुत ठुलो मैले भूल गरेँ, मैले बहुत ठुलो गुनाहको काम गरेँ भनेर श्री प्राणनाथजीको मुखार बिन्दबाट यो वाणी अवतरण हुन्छ। प्यारे सुन्दर साथजी, आकोटको प्रसङ्गमा तो मायाका 4 हतियार
एक बैमानी औरत। बैमानी औरत किन भन्नुभयो भने आजकल साधु सन्त महात्माहरूको चरित्रमा दाग किन लाग्छ? प्रश्न उठ्न सक्छ नि हैन? साधु सन्त महात्माहरूको अवस्थामा, उनीहरूको स्थितिमा, उनीहरूको रहनसहनमा, उनीहरूको चालचलन व्यवहारमा दाग किन लाग्छ भन्दाखेरि हाम्रो खानपान व्यवहारलाई सुधार्न अति आवश्यकता छ। खानपान व्यवहारलाई सुधारिएन भने प्यारे सुन्दर साथी स्वाभाविक नै मन चञ्चल हुन्छ। मन चञ्चल भएपछि गलत काम गर्न थाल्छ अनि गलत काम गर्न थालेपछि सत्य चिजदेखि हामी वञ्चित हुन्छौँ, धनीको सुखदेखि हामी वञ्चित हुन्छौँ। त्यसै कारणले प्राणनाथजी भन्नुहुन्छ सुन्दर साथजी बैमानी औरतको सङ्गत नगर्नु है, यानि कि वेश्या औरतको सङ्गत नगर्नु। किन भन्दाखेरि उसको तिमीहरूले सङ्गत गर्यो भने तपाईहरुको मन मस्तिष्क बुद्धि सब भ्रष्ट भएर जान्छ, सत्य वाणीको चिन्तन गर्न छोड्ने छौ, धनीको इमानबाट वञ्चित हुने छौ, धनीको प्रेमबाट वञ्चित हुने छौ। त्यसकारणले कदापि पनि सङ्गत नगर्नु है भनेर प्राणनाथजी भन्नुहुन्छ। दूजा बाजा बजाउने वाला हार। बोलो श्री प्राणनाथ प्यारे की, ध्यानले सुन्नुहोस् है प्यारे सुन्दर साथी। दूजा बाजा बजाउने वाला हार। अब बाजा त हामी पनि बजाउँछौँ, स्वाभाविक नै हो। यहाँ तबला छ, हार्मोनियम मैले साथमा लिएर बसेको छु अनि पुरा यहाँ संगीतका वाद्यन्त्रहरू छन्, क्यासियो छ, गिटार छ, तबला छ। यो सब वाद्यन्त्र त हुँदैन। यो यसको मतलब यो होइन कि प्राणनाथजीले बाजा बजाउने वाला सब गलत भन्नुभएको, त्यो पनि होइन। भन्नुको उद्देश्य के हो? बाजा बजाउने वाला हारको पनि संगत नगर्नु है भन्दै हुनुहुन्छ प्राणनाथजी। अब बाजा बजाउने जति पनि तबला बजाउनेको संगत गरिन भने तबलाको ज्ञान नै हुँदैन, हार्मोनियम बजाउनेको संगत गरेन हार्मोनियमको ज्ञान नै हुँदैन, गिटार बजाउने वालाको संगत गरेन गिटारको ज्ञान नै हुँदैन, सितार बजाउने वालाको संगत गर्ने सितारको ज्ञान नै हुँदैन। त सिक्न त अति आवश्यकता, जान्न अति आवश्यकता छ। त फेरि प्राणनाथजी भन्दै हुनुहुन्छ बाजा बजाउने वाला हार चाहिँ मायाको हतियार हो है सुन्दर साथी भन्दै हुनुहुन्छ। त यसको मतलब के हो भन्दाखेरि प्यारे सुन्दर साथी, जुन वाद्यन्त्रले, जुन संगीतले परमात्माको चरणदेखि दूर बनाउन चाहन्छ त्यसको संगत चाहिँ नगर्नु भन्नुभयो। अब त्यो के हो भन्दाखेरि फिल्मी गीतहरू भए, फिल्मी धुनहरू भए हैन, अनेक प्रकारका चाहिँ अश्लील गीतहरू भए। त यिनीहरूलाई श्रवण गर्दाखेरि अब अहिले विचार गर्नुहोस् त, हाम्रा कतिपय भाइ बहिनीहरू सुन्दर साथ छोराछोरीहरू धेरै जसो सिरियलमा व्यस्त हुन्छन्, धारावाहिक सिरियलमा धेरै व्यस्त हुन्छन्। कहिले हप्ता दिन आउँछ, कहिले हप्ता दिन आउँछ, त्यो यसले यो प्रसङ्ग यहाँ छुट्यो, अर्को हप्ता म यहाँदेखि सुरु गर्छु भनेर कति सुन्दर साथका नानीहरूले भनिरहेका हुन्छन्। प्यारे सुन्दर साथ, त्यो एउटा चासो बढ्दै जान्छ। त्यति नै चासो अगर राज्यको वाणी चर्चा सुन्नमा लाग्नु थियो भने कति आनन्द र कति ज्ञान हासिल हुन्छ। त प्राणनाथजीले भन्दै हुनुहुन्छ जुन सङ्गीतले धनीको चिन्तनदेखि, धनीको सङ्गतदेखि, धनीको वाणीदेखि वञ्चित गराउँछ भने त्यो सङ्गीत, त्यो सङ्गत नगर्नुहोस्। हामीले दो चार सङ्गीतको ज्ञान जानेका छौँ, अहन्तमा आएर घमण्डमा आएर म त बहुत ठुलो सङ्गीतकार भनेर आफैलाई सोच्दछु। तर सङ्गीत ज्ञान यस्तो हो, सङ्गीत कहिले पनि सिकेर सकिँदैन। गायन, वाद्यन र नृत्य तीनवटा शब्द मिलेर सङ्गीत शब्द बनेको हुन्छ। अब सङ्गीत जो सबैभन्दा कठोर सङ्गीत हो शास्त्रीय सङ्गीत, किनभने शास्त्रीय सङ्गीतमा नियमित शास्त्र बन्देको हुन्छ। स्वर ताल मात्र लयमा बाँधेर गाउनेलाई भन्छ शास्त्रीय सङ्गीत। अनि भाव सङ्गीत हुन्छ जसलाई हामी गजल भन्दछौँ। अनि लोक सङ्गीत हुन्छ जो फिल्मी गीतहरू भए, लोकदेहरू भए आदि लोक सङ्गीत भन्दछ। तो यी तीनवटै सङ्गीतको माध्यमद्वारा भाव सङ्गीतको अन्तर्गत डुबेर पनि
त्यसमा अवश्य डुब्दछ प्यारे सुन्दर साथजी। अनि शास्त्र सङ्गीतमा यति रस छ, यति शक्ति छ, एकदम शरीरको अन्तिम अवस्थामा पुगेको व्यक्ति पनि शास्त्र सङ्गीतमा ऊ डुबेर गाउँदछ भने बहुत ठुलो रोग लिएर आएको व्यक्ति पनि जाति हुन्छ भनेको छ। शास्त्र सङ्गीत दुईटा, आफ्नो घरमा दुईटा वृक्ष रोपिदिउँ अनि त्यो वृक्षमा पानी कदापि पनि नहाल्नुहोस्। अनि बिहानै पछि बिहानको राग भैरव राग भयो, भैरवी राग भयो होइन, यी बिहान प्रातःकालीन रागहरू भयो। यी रागहरू गएर बिहानको टाइममा गाउनुहोस्। 9 बजेदेखि उता काफी रागहरू भयो त्यसलाई गाउनुहोस्। बेलुकाको समयमा यमन राग अनि त्यहाँबाट चाहिँ के अरे भूपाली रागहरू भए होइन, खमाज, यी सबै रागहरू गएर बेलुकाको टाइममा गाउनुहोस् 6 बजेदेखि उता। त सतत रागको प्रभावले, रागको धुनले त्यो वृक्षहरू सतत बढ्दै जाँदछन्। पानी हाल्ने पनि जरुरत पर्दैन, त्यति शास्त्रीय सङ्गीतमा शक्ति छ। प्राणाजी भन्दै हुनुहुन्छ जुन सङ्गीतले चाहिँ परमात्माको चरणदेखि वञ्चित गराउन चाहन्छ, परमात्माको चरणदेखि टाढा बनाउन चाहन्छ भने त्यो सङ्गीत नसुनेकै बेस्ट हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि संसारको अन्तर्गत मनोरञ्जन पनि सबैले चाहिन्छ, तर यो होइन कि मनोरञ्जनमै दिनरात डुब्ने, धनीको चिन्तन छोड्ने, बाणी पढ्न छोड्ने, बाणी गाउनुहोस् न सुन्दर साथ भन्नु मलाई त केही पनि आउँदैन, गीत गाउनुहोस् न भन्यो भने अघि सरेर जाने, त्यो गीत गाउन चाहिँ अघि सर्ने, बाणी गाउन चाहिँ पछि सर्ने भयो भने के हुन्छ भने गीतले हामीलाई अवश्य अगाडि लान सक्छ, तर आत्माको मालिक प्रियतम धनीसँग पुर्याउन कदापि पनि सक्दैन। बाणी गाउनको लागि हर्ष उल्लासको साथ आउनुहोस् न प्यारे सुन्दर साथी। हामीले यहाँ प्रत्येक हप्ता हाम्रा भाइहरूले यति मेहनत गरेर, हाम्रो नन्दु भाइले हेर्नुहोस् कति सङ्घर्ष गर्नुभएको छ। मैले कसैको प्रशंसा पनि गरेको होइन, तर देखित घटना जो सामने छ त्यसलाई भन्न पनि हामी पछि हट्छौँ। बुस्टनबाट सुन्दर साथको लागि उहाँलाई कमी थिएन त, बुस्टनमा सब कुछ थियो, त्यस्तो विश्वको प्रख्यात युनिभर्सिटीमा काम गर्नुहुन्थ्यो, तर सुन्दर साथको नाता भनेको के हो, बाणीको रस भनेको के हो, वितको रस भनेको के हो, किनभने उहाँलाई पनि परम पूज्य श्री राजन स्वामीजीको सानिध्य प्राप्त भइसकेको थियो। स्वामीजीको साथमा 2-3 महिनासम्म साथमा रहनुभएको थियो, उहाँलाई पहिचान छ पूर्ण आफ्नो धनीको। त्यसकारणले संसारको धन सम्पत्ति मान सम्मान प्रतिष्ठा र संसारको काम यही रहन्छ, तर जुन चिजलाई हामीलाई चाहिन्छ त्यो हो सुन्दर साथको जम्मा र सुन्दर साथको सङ्गतद्वारा मात्रै प्राप्त हुन्छ भनेर उहाँ छोडेर आउनुभयो। यहाँ अहिले हामीलाई कति सेवा उपलब्ध गराइदिनु भएको छ। सारा सङ्गीतको उहाँले लिङ्क सम्हाल्नु भएको छ। हाम्रा भाइहरू, बुद्ध भाइहरू, हाम्रा घनश्यामहरू, अरू सबै भाइहरूले साथ सहयोग दिइरहनु भएको छ। यसरी नै सबै युवा सुन्दर साथ अगाडि बढ्नु हो भने आज विश्व ब्रह्माण्डमा हाम्रो ज्ञान अवश्य नै यो टेक्निकलको माध्यमद्वारा पुग्न सक्दछ। हामीले कदापि पनि आज यो विशेष प्रसङ्ग आएको कारणले म भन्दैछु प्यारे सुन्दर साथी, हामीले कदापि पनि एउटा क्षेत्रलाई मात्र अङ्कित गर्ने होइन। मैले ज्ञान जानेको छु, मैले वाणी जानेको छु, मैले सङ्गीत जानेको छु, जानेर मात्रै हुँदैन। जानेर भनेर एकै ठाउँ बस्यो भने कदापि पनि प्रसार हुन सक्दैन। यदि जानेको छ भने आउनुहोस् सामने, बाणी गाएर सुनाउनुहोस् सुन्दर साथलाई। बाणी गाउन आउँछ भने बाणी गाएर सुनाउनुहोस्, बाणी पढ्न आउँछ भने बाणी पढेर सुनाउनुहोस्, अनि चर्चा गर्न आउँछ चर्चा गरेर सुनाउनुहोस्। आफ्नो जो भाव दिलमा छ त्यसलाई सुन्दर साथको बिचमा आएर प्रकट गर्नु नै वास्तवमा यो बहुत ठुलो सेवा हो। बोलो श्री प्राणनाथ प्यारे की। आज यो आकोटको प्रसङ्ग आएको कारणले म भनिरहेको छु, हाम्रा वृद्ध सुन्दर साथहरू जो पनि हुनुहुन्छ, उहाँहरूले जो सङ्घर्ष नगरेको थियो भने आज हामी यो स्थितिमा हुने थियौँ। जुन उहाँहरूले सङ्घर्ष गरेर धर्मको एउटा धर्मरूपी वृक्षलाई वृक्ष बनेर हामीलाई त्यो वृक्षरूपी छायामा राखेर सम्हालेर स्याहारेर यो अवस्थासम्म सबैका माता पिताले लिएर आउनुभएको छ।
जति पनि स्क्रान्टनमा सुन्दर साथ छौँ, जति पनि युएसमा सुन्दर साथ छौँ, जति पनि क्यानाडामा सुन्दर साथ छौँ, यो नसोच्नुहोस् कि हाम्रा मातापिताले केही गर्नुभएको छैन भनेर कदापि नभन्नुहोस्। उहाँहरूको सङ्घर्ष, उहाँहरूको त्याग, उहाँहरूको तपस्याको बलले नै प्यारे सुन्दर साथी हामीहरूलाई त्यो महान ठाउँ जहाँ परब्रह्म परमात्मा श्री प्राणनाथजीको वाणीको बातुनी रहस्यको सुख मिल्दछ प्यारे सुन्दर साथजी, सुन्दर साथलाई त्यो ठाउँमा जाने अवसर तपाईहरू सबैको आशीर्वाद र तपाईहरूको तपस्याको फलले नै हामीलाई त्यो ठाउँमा जान पुग्यो। अन्यथा हामी अन्यत्र जग्गा गएर भट्किन सक्दथौँ, तर राजीको मेहेर जहाँ हुन्छ उनको हातमा छ, उनले जे गर्नुपर्ने त्यो अवश्य नै गरेर छाड्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। त्यस कारणले प्रत्येक हप्ता वाणी गायन राखेको छ। यहाँ विश्व ब्रह्माण्डमा भएका सुन्दर साथको एकै आवाज थियो। तपाईहरू युएसमा हुनुहुन्छ तर खोइ तपाईहरूको पासमा सङ्गीतको ज्ञान छ, सारा सङ्गीतको बजाउने वाद्यन्त्रहरू उपलब्ध छ, जो कुछ गर्न सक्ने क्षमता छ, तर पनि तपाईहरूले सुन्दर साथलाई सेवा दिन सक्नु भएन भनेर सबै जग्गाबाट प्रश्न खडा हामीलाई गर्दछन्। प्यारे सुन्दर साथजी, हामीमा केही कमी छ त? नाच्ने सुन्दर साथ पनि नाच्नको लागि सबै राज्यले कला दिनुभएको छ। गाउने सुन्दर साथहरू 100 वर्कर 100 छन्, बजाउने सुन्दर साथहरू 100 वर्कर 100 छन्, अनि चर्चा गर्ने सुन्दर साथ पनि 100 वर्कर 100 छन्। कुनै पनि प्रकारको हामीलाई कमी कमजोर छैन प्यारे सुन्दर साथी, तर कमी कमजोर आफैभित्र छ, हामीले आफैले लुकाएर राखेका छौँ। यो कमी कमजोरलाई उजागर गर्नको लागि यति महान कार्य श्री राजीको मेयर अनुसार खुला रूपमा हामीले बोल्न पाएका छौँ, खुला रूपमा भक्ति गर्न पाएका छौँ, खुला रूपमा सत्सङ्ग गर्न पाएका छौँ। यो हलको व्यवस्था श्री राजीले गर्नुभएको छ। हल महिने पछि हाम्रो सबै सुन्दर साथको ब्याङ्कबाट खर्च भइरहेको, पैसा गइरहेको छ। तर यहाँ आएर हामीले हप्तामा एक बार वाणी गाएर सुन्दर साथको सेवामा त्यो भाव आफ्नो प्रेम प्रकट गर्न सकेन भने फेरि सेवाको के मतलब भयो? त्यसै कारणले आकोटको अन्तर्गत श्री प्राणनाथजीले सुन्दर साथलाई सम्झाउनुहुन्छ, सुन्दर साथजी यो चारवटा मायाको हतियार, अगर यसले तपाईहरूको इमान, मद मस्तिष्क, विश्वासलाई सबैले छिरेर लान्छ, यसदेखि बच्न अति आवश्यकता छ। त्यस कारणले भन्नुभयो बाजा बजाउनेवाला हार। हामी भौतिक संसारको तर्फ मात्रै ध्यान नदिएर आध्यात्मिक चिन्तन, राजीको भजन वाणीमा पनि समय दिउँ भने अवश्य नै राजीको मेहर हुन्छ। वास्तवमा यो हो बाजा बजाउनेवाला हार। तो यहाँ तीसरा पढ़ने वाला इलम। बोलो श्री प्राणनाथ प्यारे की। इलम भन्नुको मतलब ज्ञानी जन। ध्यानले सुन्नुहोस् है, आज यो प्रसंग आएको कारणले म खुलासा गर्दैछु। तीसरा पढ़ने वाले इलम। अब इलम मतलब इलमी अर्थात विद्वान, ज्ञानी जन। तर ज्ञानी जन को मतलब के हो त? ज्ञान वृक्षमा जति फल लाग्छ उ कदापि पनि ठाडो भएर बस्दैन कि बस्छ? हामीले देखेका छौँ कि आँप पुरै वृक्षमा लागेको छ, सुन्तला पुरै फलेको छ, अनि धान पनि पहिला एकदम मो जतिको ठुलो कोही पनि हुँदैन, तर सूर्यले जान्छ रे धान। गहुँ धान देखेका छौँ नि हामीले, हैन? धान जब उग्दछ, रोप्नुको पश्चात कति महिनाको पश्चात धान उग्दछ, एकदम सूर्यले जान्छ रे। तर जति सूर्यले माथि गयो ठुलो हुनको लागि, अनि उसभित्र जुन रासायनिक तत्त्व, भोजन बन्ने तत्त्व बस्दै गइसकेपछि उसको अहंकार चुर चुर हुन्छ अनि झुक्न थाल्दछ। बोलो श्री प्राणनाथ प्यारे की। तो यहाँ प्राणनाथ जी भन्दै हुनुहुन्छ तीसरा पढ़ने वाले इलम। पढ़ने वाले इलम भन्नुको मतलब विद्वत जन। संसारको सब कुछ ज्ञान मैले हासिल गरेँ, चारै वेद मैले कण्ठस्थ गरेँ, 18 पुराण मैले कण्ठस्थ गरेँ, कुरानको ज्ञान पनि कण्ठस्थ गरेँ, बाइबलको ज्ञान पनि कण्ठस्थ गरेँ। अब म जतिको ठुलो विद्वान यो संसारमा कोही पनि छैन, जो पनि सामने आओस् म उसलाई हराइदिन्छु भनेर बस्यो भने प्राणनाथजीले त्यो अहंकारलाई तोड्नुहुन्छ। पर्सीको प्रसङ्गमा हामी सुन्नेछौँ, पन्ना धामको अन्तर्गत जो मुकुन्दास महाराज हुनुहुन्थ्यो,
मुकुन्दासजीको यही घमण्ड प्यारे सुन्दर साथजी। प्राणनाथजीलाई त संस्कृत आउँदैन, अब एकदम शास्त्र त हुन गइरहेको छ, अब देखौँ न के गर्नुहुन्छ भन्ने घमण्ड आएको थियो कि थिएन, त्यो प्रसङ्ग हामी बताउने छौँ। तो यहाँ जो वाणी र वितकको ज्ञानलाई लिनुको पश्चात, सत्यतालाई हासिल गर्नुको पश्चात यदि हामी झुक्दैनौँ भने, नझुक्नु मतलब असत्यको पछि झुक्नु हुँदैन कदापि पनि। असत्य चिज जहाँ छ, जहाँ निजानन्द सम्प्रदायको खण्डन हुन्छ, विरोध हुन्छ, अनि प्राणनाथजीको सिद्धान्त विपरीत काम हुन्छ भने त्यसमा चाहिँ कदापि पनि झुक्नु हुँदैन नि फेरि। त्यसमा झुक्यो भने चाहिँ आफ्नो इमानबाट हामी झुक्यो। सत्यको लागि झुक्दैन, असत्यको लागि झुक्दैन, सत्यको लागि चाहिँ कदापि पनि हामी उस धनीको वाणीलाई, धनीको स्वरूपलाई दिलमा लिएर अगाडि बढ्नुपर्छ प्यारे सुन्दर साथजी। त्यसकारणले पढ्नेवाले इलमदेखि पनि, इलमी मतलब विद्वान जनहरूदेखि पनि सावधान हुनु। आज जुन प्रकारको समाजको अन्तर्गत, निजानन्द सम्प्रदायको अन्तर्गत सारा सुन्दर साथीहरू वाणीको रहस्यलाई बुझ्न चाहिरहेका हुन्छन्, तर अगुवाजनहरूले खबरदार त्यो ठाउँमा जाएर है तिमीहरूलाई, यदि गयो भने 10,000 रुपियाँ तिमीहरूलाई फाइन लाग्नेछ नि। अब गरिब सुन्दर साथले 10,000 कहाँबाट ल्याउने? बरु ठिकै छ, महाराजीहरूले भनिहाल्नुभयो, बरु नजाकै बेस हुन्छ भनेर बिचरा सुन्दर साथलाई जाने भाव हुँदाहुँदै पनि त्यो ठाउँमा गएर जहाँ प्राणनाथजीको वाणीको प्रसार गर्नको लागि सुन्दर साथले कम्मर कसेर अगाडि बढेका हुन्छन्। खबरदार प्राणनाथजीको वाणी सुन्ने ठाउँमा जाउला तिमीहरू, त्यहाँ गयो भने तिमीहरूले अर्कै स्थिति हुनेछ भनेर माथिबाट हुकुमत जमाइदिन्छ प्यारे सुन्दर साथ। पता नै योगमायाको ब्रह्माण्डमा 8औं दिनको अर्थात् 8औं विष्ठाको अन्तर्गत न्यायको लीलामा न्यायको दिन यिनीहरूको के हसिरत हुन्छ सायद राजी नै जानु। त्यसकारणले जहाँ चाहे प्रणामी मन्दिरमा किन नहोस्, चाहे निजानन्द आश्रममा किन नहोस्, चाहे पर्वाई क्षेत्रमा किन नहोस्, सबै क्षेत्रमा गएर हामीले ज्ञान अवश्य दिनुपर्छ। तर ज्ञान लिएर पहिचान गर्नको लागि, मन्थन गर्नको लागि, चिन्तन गर्नको लागि चाहिँ आफू स्वयं विचारशील बन्नुपर्छ प्यारे सुन्दर साथजी। तो यहाँ प्राणनाथजी भन्नुहुन्छ बडे बडे विद्वान जनको सामने पनि नजानु है, यिनीहरूको सामने गयो भने सत्य चिजदेखि, वाणीको आनन्ददेखि, वाणीको सुखदेखि तिमीहरू वञ्चित हुन्छौ भनेर प्राणनाथजीले आजभन्दा 400 वर्ष पूर्व अगाडि वितक साथमा भनिदिनु भएको छ। सायद आज त्यही हालत सम्पूर्ण जग्गामा भइरहेको छ। आफूलाई ठुन, म त निजान पुरा प्रणामी समाजको उच्च आसनमा म बसेको छु, सबैले मलाई पुज्दछन्, सबैले मलाई मान्दछन्, मेरो जे पनि भनेको मान्दैछन् भनेर हुकुमत त जमाउँदछन्। खबरदार जहाँ निजानन्दीहरूको कार्यक्रम हुन्छ त्यहाँ नजानु भनेर भन्दछन्। तर जहाँ प्राणनाथजीको वाणी उच्चारण हुन्छ, प्राणनाथजीको वाणीले कहिले पनि सानो ठुलो धनी गरिबको भेदभाव खडा गर्दैन प्यारे सुन्दर साथ। त्यसै कारणले सत्य हर कोहीले स्वीकार गर्न सक्दैन। सत्यलाई स्वीकार गर्नको लागि सत्य धामको आत्मा हुनु पर्यो र सत्यलाई ग्रहण गरेर हिँड्नको लागि हामीले लोक लाज मर्यादालाई हेर्नु हुँदैन। मैले वाणी सुन्नको लागि म जानु पर्यो भनेर मैले सोचेँ, अब आँडा के आयो, पर्दा के आयो, फल्नाले के पो भन्ने हो कि, परिवारले पो रिसाउने हुन् कि, छरछिमेकीको पो रिसाउने हुन् कि हैन भन्ने भाव आउँछ नि हैन। बरु प्राणनाथजीको वाणी छोडिदिन्छु, म त आफन्तजनलाई छोड्न सक्दिनँ। सुन्दर साथजी सोचु त, आफन्तजनले परमधाम पुर्याउँछन्? पुर्याउँदैन। परमधाम पुर्याउनेवाला को हो? श्रीराजी नै हुनुहुन्छ। त्यसकारणले सत्यलाई ग्रहण गर्नको लागि अगर असत्यको बाटोमा जो कोही हिँड्दैछ भने उसलाई छोडिदिनुहोस्। संसारको नाता भनेको क्षणभङ्गुरो, आधा छ, भोलि नहुन सक्छ, तर आत्माको नाता कहिले पनि टुट्दैन। आत्माको नाता त्यो अझ अमर अविनाशी हो, जुन नातालाई हामीले भुलेका थियौँ। अब यहाँ पुनः प्राणनाथजीले हामीलाई प्रकट गर्नुभएको। त्यसकारणले यो चारवटा मायाको हतियार अवन्तीमा भन्नुहुन्छ। चौथा जादुगर होसियार। जादुगरले के गर्छ भन्दाखेरि सबैको नजर यस्तो प्रकारले बाँधेको हुन्छ, उसले सामने कबुतर प्रकट गराइदिन्छ, पैसा हजारौं सामने खेलाउँदछ, हजारौं रुपियाँ खेलाउन निकाल्न सक्ने, प्रकट गराउन सक्नेले फेरि त्यहाँ सामने बसेर भिख किन माग्नु?
केवल सबैको नजर मात्रै बाँधेको हुन्छ प्यारे सुन्दर साथजी। भन्नुको मतलब के हो, यस संसारको अन्तर्गत जादु टोनाको पनि विश्वास नगर्नु, बडा बडा आडम्बरधारी घमण्डचार्यहरूको पनि विश्वास नगर्नु। घमण्डचार्यको विश्वास गर्यो भने सत्य धनीको चरणदेखि वञ्चित हुनुहुन्छ र सत्य वाणीको सिद्धान्तदेखि हामी वञ्चित हुन्छौँ भनेर भन्नुहुन्छ। त्यसकारणले प्यारे सुन्दर साथजी, यो चारवटा रामनगरमा पुग्नुको पश्चात प्यारे सुन्दर साथजी, बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। आउनुहोस् भजन गाउँ। श्रीराजीको बाणीमा अति मिठो रस, श्रीराजीको बाणीमा अति मिठो रस, हामी सबै सुन्दर साथै बाणीको छ आस, हामी सबै सुन्दर साथै बाणीको छ आस। बाणीद्वारा धनीजीको गरौँ अब प्रचार, बाणीद्वारा धनीजीको गरौँ अब प्रचार, सुन्दर साथको एक मात्र धनीजी हुन्छार। श्रीराजीको बाणीमा अति मिठो रस, श्रीराजीको बाणीमा अति मिठो रस, निजानन्दी सुन्दर साथै बाणीको छ आस। श्रीराजीको बाणी सुनि आत्मा जगाइ आयो, श्रीराजीको बाणी सुनि आत्मा जगाइ आयो, आनन्दको लीला गर्ने हाम्रो ठाउँ, आनन्दको लीला गर्ने हाम्रो ठाउँ। श्रीराजीको बाणीमा अति मिठो रस, हामी सबै सुन्दर साथै बाणीको छ आस। पछि दिपे धाममा सुख छ अपार, पछि परम धाममा सुख छ अपार, सुरता लगाई धाम तर्फ हेरम बारम्बार, ध्यान लगाई धाम तर्फ हेरम बारम्बार। श्रीराजीको बाणीमा अति मिठो रस, श्रीराजीको बाणीमा अति मिठो रस, हामी सबै सुन्दर साथै बाणीको छ आस। पक्षे परम दिव्य धाम का नाना थरी पशु पक्षी आए, श्रीराजीको दर्शन गर्दै बसन रमाई रमाई। श्रीराजीको बाणीमा अति मिठो रस, हामी सबै सुन्दर साथै बाणीको छ आस। लौ साथी सबै मिली धनी गुण गाओ, लौ साथी सबै मिली धनी गुण गाओ, श्रीराजीलाई याद गर्दै परम धाम जाऊ। श्रीराजीको बाणीमा अति मिठो रस, हामी सबै सुन्दर साथै बाणीको छ आस, हामी सबै सुन्दर साथै
बाणीको साथ हामी सबै सुन्दर साथलाई बाणीको साथ धामका साथी सबलाई बाणीको साथ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की। त्यसै कारणले प्राणधरात्मा सम्बन्धी प्यारे सुन्दर साथी, हामी उस दिव्य परमधामदेखि यस संसाररूपी सागरमा मायाको लीलालाई हेर्नको लागि, दुःखको खेल हेर्नको लागि हामी संसारमा आएर विभिन्न प्रान्त, विभिन्न भाषा, विभिन्न ठाउँमा भौतारिरहेका थियौँ। परब्रह्म स्वरूप श्री प्राणजीले आएर हामीलाई आफ्नो दिव्य परमधामको वाणीलाई सुनाएर जागृति गराउनु भयो र प्रसङ्ग अनुसार आकोटबाट श्री प्राणजी अगाडि बढ्नुहुन्छ। प्यारे सुन्दर साथी, बुढानपुरमा पुग्नुको पश्चात अब बुढानपुरबाट दिल्लीमा लालदासीलाई फेरि औरङ्गजेब बादशाहको हातमा जागृति हुन्छ कि भनेर उहाँलाई दुई चारजना सुन्दर साथको साथमा पठाउनु भयो। उहाँ गएर काजी मुल्लासँग लालदासीले सम्झाउन कोसिस गर्नुभयो, तर कोही पनि जागृति हुने प्रयास गरेन। अन्तमा नारायण दासलाई श्री प्राणजीले पुनः पठाउनुहुन्छ कि हे लालदासी, तपाईँ त्यो ठाउँमा मेरो सन्देश पाउने बित्तिकै वापस आउनु, त्यहाँ पानी पनि नपिनुहोस् भनेर धनीको सन्देश पाउने बित्तिकै लालदास वापस आउनुहुन्छ अनि भन्नुहुन्छ कि हे दिल्लीका मुसलमानहरू, अब दुबारा हामी यो ठाउँमा फर्केर आउँदैनौँ भनेर भन्नुभयो। सत त्यस्तै भयो। अब सम्पूर्ण सुन्दर साथको जमात रामनगरमा भेला भएर चाहिँ केतकी नदीको किनारामा सबै सुन्दर साथ मिलेर एउटा हवेली खडा गर्दछन्। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की। रामनगरको अन्तर्गत केतकी नदीको किनारामा सबै सुन्दर साथले त्यहाँ हवेली बनाउँदछन् अनि त्यहाँ बसोबास गर्न लाग्दछन्। लगभग रामनगर भन्ने ठाउँमा 2 वर्षसम्म श्री प्राणजी विराजमान भएर उस अखण्ड परमधामको ज्ञान चर्चा बर्साइरहनु भएको थियो। अब यो खबर दिल्लीको बादशाह औरङ्गजेबले सुन्दछ कि सुन्नुको पश्चात आफ्नो सैनिकको सिरदार पुर्दल खान भन्नेलाई हुकुम गर्दछन् बादशाहले, हे पुर्दल खान, तिमी जाऊ, ती फकीरहरू आफूलाई इमामती भन्नेहरू रामनगर भन्ने ठाउँमा पुगेका छन् अरे। अनि जग्गा जग्गा उनीहरूले राजालाई जगाउँदै हिँडेका छन् अरे। उनीहरूको तात्पर्य के हो, यिनीहरूको उद्देश्य के हो, यिनीहरू यसरी जग्गा जग्गा जानुको मतलब के हो, हामीले बुझ्न अति आवश्यकता छ भनेर पुर्दल खानलाई औरङ्गजेब बादशाहले हुकुम गर्दछ। रहे रामनगर एक बैरागी, तिनको तुम करियो पहिचान। हे पुर्दल खान, ती बैरागीहरू रामनगरमा पुगेका छन् अरे, रामनगर भन्ने ठाउँमा पुगेका छन् अरे। अब म तपाईँलाई हुकुम गर्दछु, तपाईँ वहाँ जानुहोस्, वहाँ गएर राम्रोसँग जाँच गर्नुहोस्, कहाँबाट आएका हुन्, के कारणले आएका हुन्, यिनीहरूको उद्देश्य के हो, जग्गा जग्गा यसरी राजाहरूलाई सम्झाउनुको मतलब के हो भनेर औरङ्गजेब बादशाह भयभीत भएर उनले पुर्दल खानलाई हुकुम गर्नुको पश्चात अब पुर्दल खानले पनि त्यो क्षेत्रको अर्थात् रामनगरको क्षेत्रको औरङ्गजेब बादशाहको फौजको सिरदार को थियो भन्दाखेरि शेख खिदर भन्ने मुसलमान भाइले थिए। ये है कौन है, कहाँ से आए, इनका मतलब कौन, इन सुनो हुकुम खिदर को भेजा ऊपर मोमिना। औरङ्गजेब बादशाहले जब पुर्दल खानलाई हुकुम गर्यो, पुर्दल खानले पनि त्यस रामनगरको आसपासको क्षेत्रको सिरदार को छ, फौजको सिरदार भनेर शेख खिदर भन्ने व्यक्तिलाई हुकुम गर्दछ, हे शेख खिदर, हामी त्यो ठाउँमा आउन अलिक टाढा छ, तसर्थ तपाईले त्यो क्षेत्रमा आएका, त्यो रामनगर भन्ने ठाउँमा पुगेका बैरागीहरू र उनका मोमिन जमात जो पनि छन् सबैजनालाई पक्रेर हाम्रो हवाले गर्नुपर्ने भयो र सबैजना पक्रेर बादशाहको हवाले गर्दै भनेर पुर्दल खानले शेख खिदरलाई हुकुम गर्दछ। अब शेख खिदर पुर्दल खानको हुकुम पाउने बित्तिकै, बादशाहको सन्देश पाउने बित्तिकै एकदम आफ्नो फौजको साथमा अगाडि बढ्दछ। आया अहदी हुए कि करता बड़ा शोर, गड़े से पुकारिया किया राजा ऊपर जोर। गड़ा भन्ने ठाउँबाट आवाज लाउँदै आउँदछ शेख खिदर आफ्नो फौजको साथमा, हे रामनगरको राजा, तपाईको भूमिमा बसोबास गर्दै आइरहनु भएका ती बैरागीहरू जो पनि छन्, सन्तमार्गमा जो पनि छन्, आफूलाई मोमिन भन्ने जो पनि छन्, ती सबैलाई पक्रेर चाहिँ मेरो हवाले गरिदिनुहोस्,
मैले जाँच गर्न अति आवश्यकता छ। यिनीहरू यसरी जग्गा जग्गा किन हिँड्दैछन्? एक दो जना पनि हिँडेका छैनन्, हजारौंको जमात लिएर हिँडिरहेका छन्। त यिनीहरूको मतलब के हो, यिनीहरूको कारण के हो, यो बुझ्न अति आवश्यकता छ। तपाईले मलाई पक्रेर यी सबै बाहिरलाई दिनुहोस् अनि म सबैजना लगेर दिल्लीमा बादशाहको दरबारमा पुर्याइदिन्छु भनेर शेख खिदरले रामनगरको राजालाई भन्दछ। आया आदि हो के भन्नुको मतलब बादशाहको प्रतिनिधि भएर म आएको छु, त्यसकारणले गर्दाखेरि तपाईले यी सबैलाई पक्रेर मलाई दिन अति आवश्यकता छ भनेर भन्दछन्। अब शेख खिदरले रामनगरको राजालाई भन्दछन्, यदि तपाईले पक्रेर दिनु भएन भने हामी तपाईको माथि चढाइ गर्नेछौँ, तपाईको माथि युद्ध थोप्नेछौँ, युद्ध गर्नको लागि तयार हुनुहोस्, होइन भने तपाईको राज्यमा भएका वैरागीहरू सबै पक्रेर हामीलाई दिनुहोस् भनेर शेख खिदरले रामनगरको राजालाई सन्देश पठाउँदछ। यदि तपाईले यो मेरो सन्देश प्राप्त गर्ने बित्तिकै वैरागीहरूलाई पक्रेर मेरो हातमा दिनलाई ढिलो गर्नुभयो भने हामी तपाईको राज्यमा चढाइ गर्नेछौँ है भनेर भन्दछ शेख खिदरले। अब यो खबर राजाले सुन्ने बित्तिकै राजा अत्यन्त भयभीत हुँदछ। हिन्दू राजा थियो प्यारे सुन्दर साथी, तर के गर्नु, परमधामको अंकुर थिएन। अंकुर नभएको कारणले विश्वास पनि भएन। विश्वास नभएपछि त्यो ईमान त डगडमा गर्ने भयो होइन। तो यहाँ अब राजाले आफ्नो क्षेत्रमा, आफ्नो गाउँमा, आफ्नो यस नगरमा आएका साधु सन्तको रक्षा गर्नु, म राजा हिन्दू भएको कारणले हिन्दू साधु सन्तको रक्षा गर्ने मेरो धर्म हो। तर बादशाहको हुकुम यस्तो प्रकारले आएको छ, अब म उसको हुकुमलाई टाल्न सक्दिनँ, किनभने उसँग युद्ध गर्नको लागि मेरो कुनै पनि प्रकारको शक्ति छैन, त्यति फौज मेरोसँग छैन भनेर यसरी राजा भयभीत हुँदछ प्यारे सुन्दर साथी। तत्पश्चात राजाले एउटा कोतवाल भन्नुको मतलब सैनिकलाई सुन्दर साथ भएको ठाउँमा पठाउँदछ अनि कोतवालले गएर भन्दछ, हे सन्त महात्माहरू, तपाईहरुलाई पक्रिनको लागि औरंगजेब बादशाहका फौजहरू चारैतर्फबाट आएका छन् र उहाँहरूले रामनगरको राजालाई पक्रेर दिनको लागि आज्ञा दिइसक्नु भएको छ र तपाईहरु चाहिँ 3-4 दिनको लागि, केही दिनको लागि यो हाम्रो भूमिबाट, यो हाम्रो ठाउँबाट अन्यत्र जाइदिनुहोस्, यो राजाको हुकुम छ भनेर कोतवाल एक सैनिकले श्री प्राणनाथजीलाई गएर भन्दछ। श्री प्राणनाथजी भन्नुहुन्छ, हामी कुनै बादशाहसँग डराउनेवाला होइन हे कोतवाल साहब, हे सैनिक साहब, तपाईले जुन राजाको सन्देश लिएर मेरो पासमा आउनु भएको छ, म डराउनेवाला छुइन। म त बास चाहत मेरो यही छ, कसले चाहिँ मलाई त्यो बादशाहको दरबारसम्म पुर्याइदिन्छ, बादशाहसँग मलाई भेट गराइदिन्छ भन्ने मेरो चाहत त यही छ। तपाईहरु बेफिक्री भएर नडराइकन, चिन्ता नलिकन बस्नुहोस् आफ्नो ठाउँमा र उनीहरुलाई सबै पक्रिनको लागि मेरो पासमा पठाइदिनुहोस् भनेर श्री प्राणनाथजीले प्रहरीलाई भन्दछन्। तब कोतवाल सैनिकले गएर राजालाई भन्दछन् कि राजा साहब, मैले हजुरको आज्ञा, हजुरको सन्देश लगेर सुनाए, तर उहाँहरु त कुनै पनि हालतमा डर्नेवाला छैनन्, भनिरहेका छन् सबै मेरो पासमा पठाउनुहोस्, म आफै देख्नेछु। हामी त बादशाहको दरबारमा जान चाहन्छौँ, बादशाहसँग भेट गर्न चाहन्छौँ भनेर उनीहरु त एकदम ठूलो स्वरमा बोलिरहेका छन्। त्यसकारणले हजुरले भनेका कुरा मैले सुनाए, उहाँहरु त एकदम डराउनु नि भएन भनेर चाहिँ राजाको सैनिकले राजालाई भन्दछ। तब राजा ने फिर पठाया, तुम जाए कहो यूं कर, हम तुम सो कहते हैं अर्ध दूसरी बेरा। दोस्रो पल्ट फेरि राजाले सैनिकलाई पठाउँदछन् कि हे सन्त महात्माहरू, तपाईहरु कृपा गरेर यो ठाउँमा नबसिदिनुहोस् न। आज तपाईहरुको जमात देखेर म आफै भयभीत छु। यति ठुलो साधु सन्त महात्माहरूको जमात छ, फकिरी वेश धारण गरेर तपाईहरु आउनु भएको छ, हिन्दू हुनुहुन्छ तपाईहरु, माला लगाउनु भएको छ, तिलक लगाउनु भएको छ, पूजा गर्नुहुन्छ, आरती गर्नुहुन्छ। अब यो सब देख्दा देख्दै म तपाईहरुलाई कसरी पक्रिनको लागि फौज पठाउँ? म पनि त एउटा हिन्दू नै हो नि त, हैन? हिन्दू भएर हिन्दूको रक्षा गर्न मेरो धर्म हो, तर के गर्नु, त्यति शक्ति, त्यति सैनिक मसँग छैन जति औरंगजेब बादशाहसँग छ। त्यसै कारणले हजुर सन्त महात्माजनहरू, कृपा गरेर हाम्रो ठाउँ छोडेर अन्यत्र जानुहोस् न, जुन यो बादशाहको दबदबाट हामी बस्न सकौँ भनेर राजा एकदम डराएर आफ्नो सैनिकलाई दुबारा फेरि पठाउँदछ।
तत्पश्चात फेरि कोतवाल ल्याएर राजालाई भन्दछन् मान्नेवाला छैन। तब जवाब दिया श्री जी तुम कछु न करो फिकर, हम समझ लेंगे इनको आवने जो हमारी नजर। श्री प्राणनाथ जी भन्नुहुन्छ प्यारे सुन्दर शाहजी, ती बादशाहका फौजहरूलाई मेरो पासमा आउन दिनुहोस्, उनीहरूलाई के गर्नुपर्ने हो म आफै गर्छु, तपाईहरु चिन्ता नलिनुहोस्। तपाई एक राजा भएर राजाको ठाउँमा बस्नुहोस्, भयभीत नभइकन सबै सैनिकहरूलाई मेरो पासमा पठाइदिनुहोस् र उनीहरूलाई के गर्नुपर्ने कसो गर्नुपर्ने म आफै गर्छु नि, तपाई किन चिन्ता लिनुहुन्छ भने श्री प्राणनाथजीले जवाफ दिनुहुन्छ। तो यहाँ अब बिचारा राजा भयभीत छ। फेरि अर्को पल्ट फेरि हुँदैन, सन्त महात्माको भन्ने काम हो, तर हामीले पनि त सम्झाउने धर्म हो हाम्रो, यसरी बसेर हुँदैन। अब फौजहरू सामने सामने आइसकेका छन् चिल्लाउँदै, त फेरि अर्को पल्ट प्रहरीलाई फेरि पठाउँछ, सैनिकलाई फेरि पठाउँछन् रामनगरको राजाले। चाहे सुबंसरा तुम कहो क्यों डरत नहीं तुम, पासै लोकन से पीछे गया करेंगे हम। अन्तमा राजाको भाइ सुबंसरायलाई भन्नुहुन्छ राजाले, हे सुबंसराय अब तपाई स्वयं जानुहोस्। यति मैले सैनिकहरूलाई पठाए सम्झाउनको लागि, यी प्राणनाथजी त सम्झिनेवाला छैन, डर्नेवाला छैन। त सुबंसराय तपाईको वचनलाई चाहिँ कहीँ मान्छन् कि अब तपाईँ स्वयं गएर सम्झाउनुहोस्, बुझाउनुहोस् भनेर राजाले आफ्नो भाइ सुबंसरायलाई पठाउनुहुन्छ। सुबंसराय गएर भन्दछन् कि हे सन्त महात्मा जानेहरू, मुगल औरंगजेब बादशाहको सैनिक चारौं तर्फबाट घेरिरहेका छन्, हाम्रो पासमा कुनै पनि प्रकारको त्यति लड्ने शक्ति छैन, ताकत छैन। अनि उहाँहरू आएर तपाईलाई पक्रेर जब औरंगजेब बादशाहको पासमा लान्छन्, त्यो हामी देखिरहन हेरिरहन पनि सक्दैनौँ। अनि जब तपाईलाई पक्रेर लान्छन्, त यो लगेको देखेर अन्यत्र भएका हिन्दू राजाहरूले हाम्रो प्रति बदनामको लकीर खडा गर्नेछन्। त्यसकारणले हजुर कृपा गरेर यो ठाउँबाट बाहिर जानुहोस् न भनेर बिन्ती गर्दछ। जब तुमको सुबंसराय सुनाया कहे श्री जी साहब से बात, राजा जो कराई थी ताक करी विख्यात। सुबंसरायले श्रीजी साहबलाई आएर भन्नुको पश्चात श्री प्राणनाथजी ले सुबंसरायलाई बहुत राम्रोसँग सम्झाउनुहुन्छ। तत्पश्चात श्री प्राणनाथजीले आफ्नो चर्चाको बलद्वारा उसलाई केही शक्तिहरू पनि प्रदर्शन गराउनु भयो, तर के गर्नु, संसारको जीव भएको कारणले पहिचान गर्न सकेन। अनि गएर राजालाई भन्दछन् सुबंसरायले, हे राजा साहब, मैले पनि हजुरले भने अनुसार हजुरको आज्ञालाई पालन गरेर म पनि गएर धेरै पल्ट सम्झाएँ, धेरै कोसिस गरेँ मैले बुझाउनको लागि, सम्झाउनको लागि, तर यी साधु सन्त महात्माहरू डर्नेवाला छैन, मान्नेवाला छैन। बिना मारे अपनी सब डर बताया हूँ, मैले उनीहरूलाई नकुटिकन यस्तो प्रकारको डर मैले भय देखाइदिएँ, तर त्यो डर भएमा पनि यिनीहरू अलिकति पनि हिल्दैन, चिन्तै गर्दैन। आफ्नो अडानमा बसेका छन्, बादशाहलाई मेरो पासमा पठाऊ, म देख्नेछु भनेर सुबंसरायले आफ्नो राजा रामनगरको राजालाई भन्नुहुन्छ कि हे राजा साहब, हामीले कुनै पनि प्रकारको सम्झाउने जरुरत छैन, हामीले जो कुछ भन्ने थियौँ भनिसक्यौँ। अब हाम्रो यहाँ बदनाम हुने कुनै ठाउँ नै छैन। यदि कसैले के भन्यो भने हाम्रोसँग कुरा छ, प्रश्न छ भनेर सुबंसरायले राजालाई भन्दछ। अब यस्तो प्रसङ्ग चल्दा चल्दै अर्को दिन शेख खिदर पूरा फौजको साथमा रामनगरमा पुगिहाल्यो। बोलो श्री प्राणनाथ प्यारे की। गएर रामनगरको राजालाई भेट्दछन् अनि भन्दछन्, हे रामनगरको राजा, मैले अस्ति नै केही दिन पहिला तपाईलाई सन्देश पठाएको थिएँ। तपाईको नगरमा त्यो केतकी नदीको किनारामा बसेका सबै सन्त महात्माहरू वैरागीहरूलाई पक्रेर मेरो हवाले गरिदेऊ, मलाई जिम्मा देऊ भनेर मैले सन्देश पठाइसकेको थिएँ। अब म तपाईको नगरमा आइसकेको छु, ती सबैलाई पक्रेर मेरो सैनिकलाई सुम्पिदेऊ भनेर
शेख खिदरले भन्दछन्, यदि तपाईले शेख खिदरले भन्दछन् यदि तपाईले म यो ठाउँमा प्रवेश भइसकेको छु, तपाईको नगरमा प्रवेश भइसकेको छु, यदि तपाईले साधु सन्त महात्मालाई पुनः छिपाउने कोसिस गर्नुभयो, लुकाउने कोसिस गर्नुभयो या कहीँ पठाउने कोसिस गर्नुभयो भने हामी तपाईको माथि युद्ध छेड्नेछौँ, सबैजनालाई पक्रेर हामी उहाँ बादशाह दिल्लीमा बादशाहको नजरमा पुर्याउनेछौँ भनेर राजालाई धम्काउँदछ। तत्पश्चात राजा एकदम भयभीत भएर डरपोक भएर भन्दछ, तुम चाहे पकड़ो उनको ले जाओ, नहीं तब राजा बोलिया हम सो ना कछु काम, तुम जाए पकड़ो उनको ले जाओ अपने ठाउँमा। बोलो श्री प्राणनाथ प्यारे की। आज पूरा विश्व ब्रह्माण्डमा प्यारे सुन्दर साथ जी हिन्दूहरूको अन्तर्गत एकता नभएको कारणले गर्दाखेरि बाहिरको संस्कार, बाहिरको संस्कृति, बाहिरको रीतिरिवाज घुस्दछ अनि देशभित्र भएको सत्यता बिल्कुल लुक्दै जाँदछ। यही हालत नेपालमा भएको छ, यही हालत भुटानमा भएको छ, यही हालत भारतमा भएको छ। नेपालमा हेर्नुहोस् त, केही वर्ष अगाडि हिन्दू राष्ट्र थियो, विश्व ब्रह्माण्डमा केवल एकमात्र हिन्दू राष्ट्र, तर स्वार्थी नेताहरू, धुतार नेताहरू, ठग नेताहरू, भ्रष्टाचारी नेताहरूलाई धर्मसँग के मतलब, संस्कृतिसँग के मतलब, शास्त्र पुराणसँग के मतलब, उनीहरूले बाहिरको संस्कृति, बाहिरको रीतिरिवाजलाई भित्र खुला रूपमा घुम्न र प्रचार गर्न स्वीकृति दिए। आज दिन प्रतिदिन हिन्दूहरूको दुर्दशा भएर गइरहेको छ। अब हिन्दूको अन्तर्गत हेर्नुहोस्, छुवाछुत, भेदभाव, जातिपाती, तँ ठुलो म ठुलो, अनेक प्रकारको कर्मकाण्डको रूढिवादी जो वेदको विपरीत छ। कर्मकाण्डले कहिले पनि मुक्ति दिन सक्दैन है प्यारे सुन्दर साथी। कर्मकाण्डको ज्ञानले स्वर्ग वैकुण्ठ पुर्याउन सक्छ, तर आत्मालाई या जीवलाई अखण्ड मुक्ति दिन सक्दैन। कर्मकाण्ड एक प्रकारको बन्धन हो, जुन बन्धनले हामीलाई 84 लाखको बन्धनमा बाँधिदछ। आज आफैलाई दिलमा हात राखेर सोच्नुहोस् प्यारे सुन्दर साथी, कुन जालमा हामी थियौँ, कुन फन्दामा हामी थियौँ। प्राणजीले त्यो बाणीमा भन्नुभयो, हामी दैनिक गाउने पनि गर्दछौँ, त्रिगुण फासके फन्द पढेथे सो फन्द निरवारी। शब्दले त बयान गर्यो, तर सुन्दर साथी कर्मकाण्ड गर्नै पर्छ है, लोक लाज मर्यादालाई देखाउनु पर्छ है, समाजले के भन्छ भनेर उच्च आसनमा बसेका व्यक्तिहरूले भन्दछन्। अनि फेरि उनीहरूले भन्दछन् त्रिगुण फासके फन्द पढेथे। सुन्दर साथी, त्रिगुण भनेको ब्रह्मा विष्णु महेशले बनाएको कर्मकाण्डको जाल सुन्दर साथ लाग्दैन प्यारे सुन्दर साथी। त्यसै कारणले प्राणजीको बाणी आउनुको मतलब यही हो। प्राणजीको बाणीको एक चौपाई उच्चारण गर्नुहोस्, एक चौपाईको उच्चारण गर्दा पनि जीवले अखण्ड मुक्ति पाउँछ। जो करोडौं बार एकादशीको व्रत गर्दाखेरि स्वर्गको सुख मिल्छ, करोडौं बार भगवान श्री कृष्णको भक्ति मिल्दाखेरि योगमायाको ब्रह्माण्ड जीवले मुक्ति पाउन सक्दछ, त्यही पनि विश्वासको साथमा। त्यसकारणले हामीलाई जुन धनीले ज्ञान दिनुभएको छ, धनी आउनु भएको छ, यो कर्मकाण्डको जालदेखि मुक्त गराउनको लागि, आगमनको चक्रदेखि मुक्त गराउनको लागि, जन्मरूपी चक्रदेखि मुक्त गराएर उस दिव्य परमधामको सुख दिएर उहाँ लैजानको लागि श्री राजी महाराज आउनु भएको छ भने हामी गलामा माला भिरेर तातम ज्ञानको पाठ गरेर बाणी पढेर पनि कर्मकाण्ड नै सत्य भनेर सुन्दा साथ अगर त्यसमा लाग्न चाहन्छ भने र त्यो कार्य गर्दछ भने उसले सुन्दर साथलाई सुन्दर साथको बीचमा बहुत ठुलो धोका दिइरहेको छ भनेर सम्झिनु पर्दछ। आफू त धोकाको बजारमा पस्यो, अरूलाई पनि पसाउँदछ। त्यसकारणले हामी सबै सावधान र सचेत हुन अति आवश्यकता छ प्यारे सुन्दर साथजी। तो यहाँ रामनगरको अन्तर्गत रामनगरको राजा बिचारा निस्वार्थ थिएन, सम्बन्ध थिएन। परब्रह्म परमात्मा श्री प्राणनाथजीको
चरणकमल प्राप्त गर्ने उसलाई त्यो नसिबमा थिएन। अब हिन्दू भएर के भन्दछ, के सिद्धि शेख खिदरजी, मैले तपाईलाई आज्ञा दिइसकेको छु, तपाई यहाँ भएका साधु सन्त महात्मालाई सबैलाई पक्रेर लैजानुहोस् भनेर एक हिन्दूले अर्को हिन्दू समुदायलाई भनिरहेको छ। वास्तवमा हिन्दूको अर्थ हुन्छ हिनास्ति दुरितानि सहित हिन्दू, जो हिन्द कर्मदेखि जान रक्सी मासु वंश त्याग हैन यो सब चीजदेखि माथि उठेर सत्यको पहिचान गरेर पूर्ण ब्रह्म परमात्माको भक्ति गर्छ, वास्तवमा ऊ मात्र हिन्दू। चाहे गोरे किन नहोस्, चाहे मुस्लिम किन नहोस्, चाहे ईसाई किन नहोस्, चाहे बौद्धिस्ट किन नहोस्, अगर सत्यलाई स्वीकार गरेर अवश्य चीजदेखि माथि उठेर सत्यको बाटोमा हिँड्छ भने वास्तवमा त्यो हो हिन्दू। आजकलका देखाउटी हिन्दू, यिनीहरूलाई हिन्दू भनिँदैन। धर्म लिएका छन्, धर्म लिइसकेपछि धर्मले त कुनै पनि धर्मले, चाहे त्यो सनातनी धर्म किन नहोस्, चाहे त्यो मुस्लिम धर्म किन नहोस्, चाहे त्यो ईसाई धर्म किन नहोस्, कुनै पनि धर्मले धर्मलाई धारण गरिसकेपछि अवश्य चिज खानु है भनेर उल्लेखित गरेको छैन। तर झुटो जिब्रोको स्वादमा परेर प्यारे सुन्दर साथी, इन्द्रियको स्वादमा परेर कुनै पनि धर्ममा जस्तो प्रकारको निजानन्द सम्पदामा जुन सिद्धान्त छ, आचरण छ, अगर यही आचरण हिन्दू मुस्लिम ईसाईमा पनि हुनु थियो भने सायद त्यो धर्मलाई स्वीकार उनले कदापि पनि गर्ने थिएन। जिब्रोको स्वादमा परेर खाना खुला रूपमा पाएका छन्, धर्म पनि भयो, खाना पनि पाइयो। यो प्रकारको भक्तिले कहिले पनि मुक्ति दिन सक्दैन। पूर्ण ब्रह्म परमात्माको चरणमा कहिले पनि जीवले आश्रय लिन पाउँदैन, मुक्तिको द्वार पाउन सक्दैन। त्यसकारणले प्यारे सुन्दर साथी, राजा हिन्दू थियो, खुला रूपमा भन्दछ, हे शेख खिदरजी सबैलाई पक्रेर तपाईले लिएर जानुहोस्, बोलो श्री प्राणनाथ प्यारे की। तत्पश्चात अब शेख खिदर पनि सल्लाह विचार विमर्श गर्दछन्। अब के गर्ने त, के न के त हामीले गर्नु पर्यो। हामीले अस्तिदेखि सुनिरहेका छौं, यी सन्त महात्माहरू कोही साधारण त होइन। यदि हामी केही आफ्नो सुरक्षालाई नअपनाइकन सन्त महात्मालाई पक्रिन गयो भने भरे त्यहाँ नराम्रो काम पनि हुन सक्दछ। अर्थात् हाम्रो प्रति केही त्यस्तो प्रकारको अलौकिक शक्तिद्वारा हाम्रो केही दुर्घटना पनि हुन सक्दछ। किनभने हामी मुसलमान हौं, अब सबै हिन्दू हुनुहुन्छ भनेर शेख खिदरले सबै सैनिकलाई राखेर विचार विमर्श गर्दछ। अब त्यही औरंगजेब बादशाहको फौजभित्र एकजना हिन्दू समुदायका भिखारी दास भन्ने पनि सैनिक हुनुहुन्थ्यो र भिखारी दासलाई भन्दछन्, हे भिखारी दास, तपाईँ हिन्दू हो, तपाईँ हिन्दू भएको नाताले तपाईलाई त्यहाँ जानको लागि कसैले रोक्दैन, हजुर जानुहोस्, ती सन्त महात्माहरूको सबै राम्रोसँग प्रसङ्ग बुझेर आउनुहोस्, अनि कसरी पक्रिनु पर्ने हो हामी त्यही अनुसारले कदम चाल्नुपर्छ भनेर भिखारी दासलाई आज्ञा गर्दछ शेख खिदरले। शेख खिदर भन्दछ, ठिकै छ त, म पहिला जान्छु, म पहिला गएर राम्रोसँग बुझ्दैछु, त्यहाँको वातावरण बुझ्दैछु, त्यहाँको स्थितिलाई बुझ्दैछु, त्यहाँको परिस्थितिलाई बुझ्दैछु, अनि आएर म तपाईहरुलाई भन्नेछु, अनि त्यही अनुसार हामी फेरि गएर सब फकिरहरूलाई पक्रेर बादशाहको समक्ष लानुपर्छ भनेर भिखारी दास पनि भन्नुहुन्छ। अब हमें क्या करना, क्यों कर पकड़े हम, तब भिखारी दासे कया पहिले हमें पठाओ तुम। भिखारी दासले भन्नुहुन्छ, अब हामीले के गर्ने भन्दाखेरि सबैभन्दा पहिला तपाईहरुले मलाई पठाउनुहोस्, अनि म राम्रोसँग बुझेर आउँछु, अनि त्यही अनुसार फेरि सबैलाई पक्रेर लानुपर्छ भन्दछन्। खबर ले उनकी क्या है उनकी बात, वाकिफ करके वाकिफ उनके होए के पकड़ लेंगे जात। अब यहाँ भिखारी दास जी भन्नुहुन्छ, प्यारे सुन्दर सरजी, म पहिला सबैभन्दा पहिला उनको पासमा जानेछु, अनि सम्पूर्ण जानकारी लिएर मात्र, पूर्ण पहिचान गरेर मात्र म आउँछु, अनि सबैजना मिलेर फेरि पक्रेर लानुपर्छ भनेर भिखारी दास भन्दछन्। अब भिखारी दास वहाँ शेख खिदरको फौजको जमातबाट विदाई भएर श्री प्राणनाथजीको जमातमा, सुन्दर साथको जमातमा जानुहुन्छ। भिखारी दास विदा भए के आए हारी कदम
कदमों लागा सिजदा किया हम आए ऊपर तुम। गएर श्री प्राणनाथजीको चरणमा साष्टाङ्ग प्रणाम गर्नुहुन्छ प्यारे सुन्दर साथजी। प्रणाम त गर्नुभयो, तर प्रणाम गरिसकेर उठेर के भन्नुहुन्छ भिकेदास, हे प्राणनाथजी म हजुरलाई पक्रिनको लागि आएको। औरङ्गजेब बादशाहले मलाई हुकुम पठाएको छ, सन्देश पठाएको छ, शेख खिदर हामी सबैजना मिलेर हजुरलाई पक्रिनको लागि आएका छौँ। तसर्थ तपाईको साथमा भएका सबै वैरागीहरू जो पनि छन् सबैलाई पक्रेर हामी दिल्लीमा औरङ्गजेब बादशाहको समक्ष लानु छ भनेर भिखारी दासले चरणमा प्रणाम गरेर भन्दछन् प्यारे सुन्दर साथी। के गर्नु, मेरो पनि एउटा जागिर हो, सांसारिक मैले जागिर खाएको छु, अब त्यसको त काम मैले गर्नै पर्दछ। म हिन्दू हो तर मुसलमानको फौजमा म काम गर्दछु, तसर्थ उहाँहरूको आज्ञालाई पनि पालन गर्नै पर्यो भनेर शेख खिदरले भिखारी दासले श्री प्राणनाथजीलाई भन्नुहुन्छ। तत्पश्चात धामधनी श्री प्राणनाथजी भन्नुहुन्छ कि हे भिखारी दास, मेरो त चाहनै त्यही थियो नि त, मेरो इच्छा त्यही छ, म त कहिले बादशाहसँग पुग्ने, कसले चाहिँ मलाई त्यो बादशाहसँग भेट गराइदिन्छ। 8 महिनासम्म मेरा सुन्दर साथहरू, मेरा मोमिनहरू दिल्लीको दरबारमा भट्के, सन्देश दिन चाह गरे, तर त्यतिखेर कसैले सुनेन। भने यसरी बादशाहले मलाई लिन पठाउँछ भने म त जानको लागि तयार छु नि एकदम भनेर श्री प्राणनाथजीले भिखारी दासलाई भन्नुहुन्छ। तपाईले मलाई लिएर जानुहोस्, तर लिएर जानुभन्दा अगाडि यहाँ मेरो ठाउँमा बस्नुहोस्, यता आउनुहोस्, यहाँ बस्नुहोस्, तपाईलाई पहिला म आफ्नो परिचय दिन्छु। मेरो परिचय पनि त तपाईलाई चाहिन्छ होइन, अन्धाधुन्दा त गएर हुँदैन नि त। पछि गएर तपाईले वहाँ दिल्लीमा बादशाहले को हो भनेर सोद्धाखेरि परिचय दिनु पर्यो। त्यसकारण सबैभन्दा पहिला मेरो परिचय देऊ भनेर सामने राख्नुहुन्छ श्री प्राणनाथजीले भिखारी दासलाई। तत्पश्चात परब्रह्म स्वरूप श्री प्राणनाथजीले बहुत राम्रोसँग पुराण वेद शास्त्र उपनिषद भागवत सबैको रहस्य खोलेर उसलाई बताइदिनुहुन्छ। कई हकीकत उनको बात मूल की सब सवाल भागवत पुराण के मिलाए दिखाए तब बोलो श्री प्राणनाथ प्यारे की। धामधनी श्री राजी महाराज ने परम धाम को अंतर्गत ईश्वरदेखि प्रेमको सम्वाददेखि वर्णन गर्दै गर्दै भिखारी दासलाई सम्झाउन सुरुवात गर्नुभयो। कसरी हामी ब्रिजमा आयौँ, 11 वर्ष 52 दिन लीला गऱ्यौँ, कसरी संसारको रचना भयो, सृष्टिको रचना कसरी भयो, तत्पश्चात रासमा गएर लीला गऱ्यौँ, फेरि रासलीला खेलके आए परारव श्याम। रासलीला खेल्नुको पश्चात अक्षर ब्रह्मको आत्मा राजीको आवेश शक्तिले गएर मम्म साको तनलाई धारण गरेर पुराणको ज्ञान लिएको प्रसङ्ग सबै सम्झाउनु भयो। अनि यता 4 वेद 18 पुराण भागवत सबैको रहस्य खोलेर एक सच्चिदानन्द परब्रह्मको पहिचान गराउने बित्तिकै भिखारी दास त झसङ्ग हुँदछ। जवाब करो तुम इनका जो तुम्हें समझ आए। मैले यति तिमीलाई सम्झाएँ, अब मलाई जवाब दिनुहोस्। प्रश्न गर्नुहुन्छ श्री प्राणनाथजी। भिखारी दास छक्क पर्नुहुन्छ। यदि तपाईँ सुन्न चाहनुहुन्न भने, प्रश्नको उत्तर दिन चाहनु भने मैले भनेको कुरा तपाईँ सुन। तब भिखारी दास भन्नुहुन्छ म त केही पनि जान्दिनँ, म त बस एउटा साधारण मान्छे हुँ, साधारण एक सैनिक हुँ, मलाई धर्मको विषयमा केही पनि थाहा छैन भनेपछि श्री प्राणनाथजीको चरणमा प्रणाम गर्दै भन्नुहुन्छ मलाई सम्झाउनु भने पुरा परमाधामदेखि लिएर पुरा यो क्षर ब्रह्माण्डको सबै वर्णन, जागरणीको ब्रह्माण्डको सबै वर्णन गरेर भागवत शास्त्र पुराण सबैको भेद खोलेर श्री प्राणनाथजीले सुनाउनुको पश्चात भन्नुहुन्छ हम तो ल्याइया इमाम तुम्हारे कदम न छोडे हम बोलो श्री प्राणनाथ प्यारे की। यो हो ब्रह्म सृष्टिको पहिचान प्यारे सुन्दर साथी। भन्न बहुतै सरल छ तर गर्न बहुतै गाह्रो छ। म सुन्दर साथ हो भन्छु त सुन्दर साथको चाल कस्तो हुनु पर्यो, सुन्दर साथको व्यवहार कस्तो हुनु पर्यो,
उहाँको हकीकत बुझेर आउँछु नि शेख खिदर भनेर भन्नुभयो। तर शेख खिदर उता बस्दा बस्दै 3 दिन 3 रात व्यतीत भएर गयो। भिखारी दास आउँदैनन्। अब भिखारी दासले यता प्राणनाथजीको चर्चा सुन्न बस्नु भएको 3 दिन 3 रात बितेको थाहा नै भएन। यो हो ब्रह्म सृष्टिको पहिचान प्यारे सुन्दर साथजी। दुनियाँका कोरे जीवलाई कदापि पनि यो सम्भव छैन। आज हामी ब्रह्म ज्ञान प्राप्त गरेका छौँ प्यारे सुन्दर साथजी। जुन अमूल्य धन हामीले प्राप्त गरेर पनि जीवन व्यर्थमा गमाउनु वास्तवमा बहुत ठुलो भुल हो प्यारे सुन्दर साथजी। मनुष्यको आयु क्षण क्षण पल पल बित्दै गइरहेको छ। नजाने यस शरीर रूपी पिञ्जराबाट कहिले जीवले निक्लेर जान्छ। बोलिरहने हृदयको चरीको के भन्ने छ नि भजन हैन? बोल्दा बोल्दै खाँदा खाँदै हिँड्दा हिँड्दै डुल्दा डुल्दै शरीर भुइँमा लडिदिन्छ, जीव निक्लेर जाँदछ। जुन शरीरमा जीव हुन्जेलसम्म सबैको हात हाहाकार हुन्छ, सबैको जय जयकार हुन्छ, सबैको मान्यता हुन्छ, सबैको पूजनीय हुन्छ। तर शरीरबाट जीव निक्लेर जाने बित्तिकै यसको केही पनि किम्मत छैन। अब देख्नुहोस् त भर्खरै 2-3 दिन पहिला हामीले सुन्दर साथको बिचमा जुन घटना भयो, लाउँ लाउँ खाउँ खाउँ गरौँ गरौँ भन्ने अवस्थामा शरीर छोड्न बाध्य भयो जीवले। रोगले कहिले पनि सानो ठुलो धनी गरिब भन्दैन। यो शरीर 5 तत्त्वको शरीर छ। नजाने कुन तत्त्वलाई कमी हुन्छ, कुन गुणेन्द्रियलाई कमी कमजोर हुन्छ। किनभने सबै कुरा हामी खानपानबाटै आफ्नो शरीरको अन्तर्गत रोग भित्राइरहेका हुन्छौँ। तसर्थ कुन रोगले के अवस्था गराइदिन्छ हामीलाई थाहा हुँदैन र अन्तमा शरीरबाट जीव निक्लिन बाध्य हुन्छ। त्यसकारणले अमूल्य समयलाई हराएछ यही नै सोच्नु पर्दछ। मनुष्य जीवन प्राप्त गर्नुको पश्चात जुन घडी हामी जुन समयमा उपस्थित छौँ यो नै मेरो अन्तिम घडी हो भनेर सोच्नु पर्दछ प्यारे सुन्दर साथी। मनुष्य जीवन पाएके किया नहीं शुभ काम तिनसे अच्छा जानियो ढोर पशु के चाम। मनुष्य जीवन प्राप्त गरेर पनि राम्रो कर्म गरेन भने, राम्रो कार्य गरेन भने पशुको चमडाले त बरु ढोलक तबलाको माध्यमद्वारा भजनमा साथ दिन्छ, सत्संगमा साथ दिन्छ। तर मनुष्यको चमडाले केहीमा पनि साथ दिँदैन। मनुष्य जीवन पाएर केवल साथ दिन्छ हाम्रो वचनले, हाम्रो वाणीले, हाम्रो बोलीको प्रभावले हामीलाई साथ दिँदछ। तर बोली नै हाम्रो नराम्रो छ, व्यवहार नै हाम्रो नराम्रो छ, संगत नै हाम्रो नराम्रो छ भने कहिले पनि त्यो सत्य चिन्ता प्राप्त गर्न सकिँदैन। मनुष्य जीवन प्राप्त गर्नुको पश्चात हर हमेशा सत्यलाई स्वीकार गरेर हिँड्ने कोसिस गरौँ र सत्यलाई स्वीकार गर्ने कोसिस गरौँ। तो भिखारीदास बिचारा परमधामको निर्मल आत्मा हुनुहुन्थ्यो प्यारे सुन्दर साथी। हेर्नुहोस् त कति विडम्बना छ, मायाको पर्दा छ बीचमा। स्वयं आफ्नो धनीलाई श्री प्राणनाथजीलाई पक्रिनको लागि एक संसारी भेष धारण गरेर सैनिकको रूपमा आउनुभएको छ। कति हाँसीको लीला छ प्यारे सुन्दर साथी। भिखारीदासको जब आँखा खुल्दछ चरणमा प्रणाम गर्नुहुन्छ, धामधनी मैले हजुरको स्वरूपलाई चिन्न सकेको हुन्छ। हजुरको वाणीद्वारा, हजुरको उस दिव्य परमधामको सन्देशद्वारा मलाई पूर्ण पहिचान भयो र मलाई पूर्ण इमान पनि आयो। अब मलाई तारतम ज्ञान दिनुहोस् भनेर 3 दिन 3 रातसम्म बसेर चर्चा सुन्नुभयो। हामी त 1-2 घण्टा बिताउन गाह्रो हुन्छ। सद्गुरु धनी श्री देवचन्द्रजीको अनुयायी हुँ भनेर हामी बन्दछौँ। सद्गुरु धनी श्री देवचन्द्रजीले 14 वर्ष हेर्नुहोस् एकै ठाउँमा एकै आसनमा बसेर त्यही पनि संसारको ज्ञानलाई श्रवण गर्नुभयो। आज हामी ब्रह्म ज्ञानलाई श्रवण गर्नको लागि टाइम निकाल्न बहुत गाह्रो हुन्छ, समय निकाल्न बहुत गाह्रो हुन्छ। तर यसको फल शरीरबाट जीव निक्लेपछि त्यतिखेर मात्र जीवलाई थाहा हुन्छ मैले यो अमूल्य समय प्राप्त गरेर पनि भजन भक्ति सत्संगमा मैले लाउन सकिनँ, भजन भक्तिमा मैले जीवन बिताउन सकिनँ भनेर त्यतिखेर शरीरबाट जीव निक्लेर गइसकेमा त पश्चाताप गर्छ। जब हातबाट पानी सबै खसिसकेपछि पानी पिउँछु भन्दा हुन्छ? हुँदैन नि, हैन? पानी पिउनको लागि मैले हातमा उठाएँ, पानी थोपा थोपा पल पल गर्दै गर्दै हातबाट सबै छिरेर गयो। अब पानी पिउनको लागि या त जमिनमा मुख गाड्नु पर्यो या त अन्यत्र जग्गा जानु पर्दछ।
भन्नुको मतलब के हो भने मनुष्य जीवन रूपी यात्रा जुन छ, पाकेको फल, वृक्षमा लागेको पाकेको फल कतिखेर गिर्छ त्यो कसैलाई थाहा हुँदैन, किनभने उसको अस्तित्व सबै सकिसकेको हुँदछ। त्यस्तै हाम्रो मनुष्य जीवन रूपी फल पनि पाकिसक्नुको भन्नुको मतलब जसरी वृक्षमा पाकिसकेको फल कुनै पनि समयमा जमिनमा गिर्न सक्दछ, त्यसरी नै मनुष्य जीवन पनि कुनै पनि समयमा दुर्घटनाको अवस्थामा अर्थात् मृत्युको अवस्थामा पुग्न सक्दछ। तसर्थ जीवन रहँदा रहँदै राज्यको भक्ति, राज्यको प्रेम, राज्यको वाणी मन्थन, सुन्दर साथको प्रेम, वाणी गायन सबैमा जीवन बिताउने कोसिस गर्नु अति आवश्यकता सबैजनालाई परेको छ। त यहाँ भिखारीदास आचार्यलाई प्रणाम गर्नुभयो। अब भन्नुहुन्छ विरोध सारा भान के बताया एक दिन, मारा सक शैतान को तबै ल्याया आकिन, बोलो श्री प्राणनाथ प्यारे की। आफ्नो भित्र भएको विरोधाभासलाई समाप्त गर्नुभयो अनि बताए एक दिन भन्नुको मतलब एक सत्य धर्म, एक निजानन्द सम्प्रदायको बाटो बताउनुहुन्छ। आज जुन प्रकारको निजानन्द सम्प्रदायलाई हटेर प्रणामी सम्प्रदाय राखेका छौँ, हिन्दू धर्मबाट हटेर प्रणामी धर्म राखेका छौँ, कति विडम्बना छ प्यारे सुन्दर साथी। यसको त कसैले विरोध गर्दैन, तर जहाँ वाणीको सही रूपमा हिँड्ने सुन्दर साथलाई अनेकौं प्रकारले लान्छन गर्दछन्। यिनीहरू त वाणी विरोधी हुन्, यिनीहरू त धर्म विरोधी हुन्, यिनीहरू त चाहिँ सुन्दर साथको विरोधी भनेर भन्दछन्। तर पनि सुन्दर साथले त्यो सबैलाई सहन गर्दै धनीको वाणीलाई प्रसार गर्नको लागि कम्मर कसेका छन्। त्यसै कारण अघि मैले वाणी पनि हजुरलाई भनी भजन पनि सुनाए जो वाणी आधारमा थियो। श्रीराजीको वाणीमा कति मिठो रस, सुन्दर साथलाई केवल एक मात्र वाणीको छ आश। निजानन्दी सुन्दर साथलाई वाणीको छ आश, हामीलाई केवल वाणीको मात्रै आशा छ, वाणीमा मात्रै विश्वास छ, वाणीमा मात्रै भाव छ, वाणीमा मात्रै श्रद्धा छ। तसर्थ वाणीको सिवाय हामी बाँकी कसैलाई पनि केही पनि मान्दैनौँ। मान्छौँ सबैलाई अवश्य, जाहेरी रूपमा हामी सबैलाई मान्छौँ, तर वाणीले के भनेको छ त्यस आधारमा चलेर गर्ने के हो नगर्ने के हो काम हामी केवल वाणीको आधारमा गर्छौँ भन्ने प्रत्येक सुन्दर साथलाई यो भाव प्रकट हुन अति आवश्यकता छ। तो यहाँ भन्नुहुन्छ अब मारा सक शैतानको तबै लाया इमान, बोलो श्री प्राणनाथ प्यारे की। हृदयमा दौडिरहेको शङ्का उपशङ्काहरू शैतानीपनलाई समाप्त गर्नुहुन्छ अनि तुरन्त तारतम्य ज्ञान भिखारी दासले श्री प्राणनाथजीको चरणमा ग्रहण गर्नुहुन्छ। प्राणनाथजीले कदापि कुनै पनि ठाउँमा रुमाल पडाएर कानमा फुक्नु भएन। अहिलेको जुन चलन छ नि हैन, वैष्णवको चलन, एक प्रकारले सम्झौँ त हजारौंलाई, चिन्तामणिजीको 1000 शिष्यलाई एक साथमा तारतम्य दिनुभयो। अब सबैलाई कान फुक्ने, एक एक गरेर कान फुक्न थाल्दाखेरि कयौं दिन बित्ने थियो होला। एकै साथमा तारतम्यको मतलब हुन्छ जाको पहुँचे तारतम्य सोही करे रोशन। श्री प्राणनाथजी के भन्नुहुन्छ, जो सुन्दर साथलाई तारतम्य पहुँच्नुको मतलब तारतम्य ज्ञानको माध्यमद्वारा, तारतम्यको माध्यमद्वारा धनीको पहिचान हुन्छ, प्राणनाथजीको पहिचान हुन्छ, आफ्नो आत्मा र परमात्मा आफ्नो घरको पहिचान हुन्छ भने त्यो सुन्दर साथले त्यो सन्देश अरूलाई दिनको लागि कसैलाई सोधिरहने आवश्यकता छैन। उसले सम्झाएर बुझाएर त्यो सन्देश दिन पूर्ण अधिकार श्री प्राणनाथजीले दिनुभएको छ। त्यसकारण न गुरु बन्ने आवश्यकता छ न चेला बन्ने आवश्यकता छ। गुरु र चेलाको धर्म संसारको हो। निजानन्द सम्प्रदायमा श्री प्राणनाथजीले भन्नुभयो, हे सुन्दर साथजी, पन्नाधामको अन्तर्गत अब पछि हामी अष्टपहरको सेवामा अवश्य नै सुन्नेछौँ। जब प्राणनाथजी श्री मेराज ठाकुरको तनबाट अन्तर्ध्यान हुनुहुन्छ त्यतिखेर प्राणनाथजीले भन्नुभयो, अब मेरो तनको जुन तनमा बसेर मैले लीला गरिरहेको थिएँ, जुन आसनमा बसेर मैले परमधामको रस सुन्दर साथलाई पिराइरहेको थिएँ, अब त्यो आसन र त्यो ठाउँमा मेरो वाणीलाई त्यहाँ पधार, किनभने म वाणीभित्र छु एक रूपमा र एक रूपमा सुन्दर साथभित्र छु भनेर गादीपतिको सम्बन्ध, किनभने गादीपतिको जुन स्थिति बिहारीजीको बाट श्री प्राणनाथजीले शिखा पनि दिइसक्नु भएको थियो। त्यसै कारणले गादीपतिको सम्बन्धको यो भेदको लकीर सबै समाप्त गर्नको लागि पन्नाधाममा केवल धनीको वाणी त्यो ठाउँमा पूजनीय हुन्छ, बाँकी यो झुटो शरीरधारी प्राणीको पूजनीय हुँदैन भनेर सिंहासनमा प्राणनाथजीको वाणी पधाराइयो।
त्यसकारणले यो झुटो गादीपतिको चक्करमा परेर सत्य सिद्धान्त सत्य धर्मदेखि कोही पनि सुन्दर साथ वञ्चित हुनु हुँदैन। यो संसारको मान सम्मान प्रतिष्ठा लिएर हिँड्नेवालाले कहिले पनि हामीलाई वाणीको सिद्धान्तमा हिँड्न दिँदैनन् र वाणीको सुखदेखि हामीलाई सदा दिन वञ्चित गराइदिन्छन्। प्यारे सुन्दर साथी, यिनीलाई भन्छ मायाको 4 हतियारको पर्दा। त्यसकारणले यो मायाको 4 हतियारमा बाट बस्नको लागि हामी सबै सावधान हुन अति आवश्यकता छ। तो यहाँ भिखारी दास सब कुछ एक कुनामा राखेर तारतम्य ज्ञान ग्रहण गर्नुभयो, आफूलाई आफ्नो धनीको पहिचान भयो। तत्पश्चात जानुहुन्छ शेख खिदरमा। 3 दिन पछाडि जानुहुन्छ शेख खिदरलाई गएर, ओहो शेख खिदरजी, हामी जुन लक्ष्यलाई लिएर आएका रहेछौँ बहुत ठुलो हामीले भुल गरेका रहेछौँ। मैले 3 दिन 3 रातसम्म बसेर मलाई त साक्षात पूर्ण ब्रह्म परमात्माको दिग्दर्शन भयो। उहाँको मुखार बिन्दाबाट कुरानको भेद सम्पूर्ण मैले सुन्न पाएँ, भागवतको रहस्य सुन्न पाएँ, गीताको रहस्य सुन्न पाएँ, पुराणको रहस्य सुन्न पाएँ, वेदको रहस्य सुन्न पाएँ। अनि जुन शास्त्र पुराणमा पूर्ण ब्रह्म परमात्मा 28औं कलिजुगमा आउनुहुन्छ भनेर भविष्यवाणी गरेको थियो, त्यो पहिचान मलाई दिनु भयो। बाइबलको कुरानको अन्तर्गत मोहम्मद साहेबले इमामतीको स्वरूपमा पूर्ण ब्रह्म परमात्मा आउनुहुन्छ भने त्यो सायदी साक्षी मलाई दिलाउनु भयो र साक्षात मलाई आफ्नो धनीको पूर्ण पहिचानको साथमा मेरो सम्बन्ध जोडिदिनु भयो भनेर यसरी भिखारी दासले शेख खिदरलाई भन्नुहुन्छ। किनभने शेख खिदरजीलाई भिखारी दासजीलाई श्री प्राणजीले कियामतको 7वटा निशानको बयान गरेर सुनाइदिनु भयो। त्यसबाट पनि कुरानको पूर्ण पहिचान भइहाल्यो, यता हिन्दू धर्मशास्त्रको ज्ञान गर्न पूर्ण पहिचान भयो। अब यो सम्पूर्ण प्रसङ्गलाई हुबहु जस्ताको तस्तै लगेर भिखारी दासले शेख खिदरलाई सुनाउनुहुन्छ। अनि शेख खिदर त एकदम चकित हुनुहुन्छ। हकीकत मार्फत खोल दिए सब द्वार, तब शेख की सुध गई करना लगे विचार। बोलो श्री प्राणनाथ प्यारे की। तारतम्य ज्ञानको प्रकाशले भिखारी दासजीलाई उस अखण्ड परमधामको अन्तर्गत हकीकत वास्तविकता मार्फत गुज्जे भेदहरू खोलेर पूर्ण रूपमा पक्ष परमधामको पहिचान गराउनु भयो र सम्बन्धको माध्यमद्वारा परमधामको द्वार खोलिदिनु भयो। अर्थात् आत्मालाई त्यो ठाउँमा प्रवेश गर्नको लागि स्वीकृति दिनुभयो। यो खबर सारा भिखारी दासले शेख खिदरलाई सुनाउने बित्तिकै शेख खिदर एकदम चकित हुनुहुन्छ। गर्ने लगा विचार, त विचार गर्न थाल्नु भयो। मैले त पक्रिनको लागि के बुझेर आउनुहुन्छ भनेको त उल्टै के अरे फकीरहरूको महिमा गाउँदै आउनुभयो। अब भिखारी दासको कुरालाई सुनेर शेख खिदर एकदम चकित पर्नुहुन्छ, विचार गर्न थाल्नुभयो। सैयद अब्दुल रहमान और रघुनाथ संग था संग 3 शायरी सबदै भागत जलक जंग। अब साथमा भिखारी दासको साथमा सैयद अब्दुल रहमान मुसलमान सैनिक पनि पठाउनु भएको थियो, अनि साथमा रघुनाथ एक हिन्दू सैनिक पनि, हिन्दू भाइलाई पनि पठाउनु भएको थियो। अनि भिखारी दास यसरी 3-4 जना श्री प्राणजीको बारेमा बुझ्नको लागि जान्नको लागि पठाउनु भएको थियो शेख खिदरले। तो उनीहरू सबैजनाले भन्नुभयो कि भिखारी दास जो भन्दै हुनुहुन्छ एकदम सही हो, हामीले प्रत्यक्ष रूपमा त्यहाँ देखेर आएका छौँ र हजुर देख्न चाहनुहुन्छ भने जानुहोस्, यदि हाम्रो कुरा विश्वास भएन भने हजुर स्वयं गएर देखेर आउनुहोस् भनेर भिखारी दास लगायत अब्दुल रहमान र रघुनाथले पनि साथ दिएर शेख खिदरलाई सुनाउँदछन्। तपाईँ वहीँ जानुहोस् र परब्रह्म परमात्माको दर्शन गर्नुहोस् र जब साक्षात सामने देख्नुहुन्छ र तपाईँलाई उसको पूर्ण ब्रह्म परमात्माको पूर्ण पहिचान हुन्छ। यहाँ हामीले भनेर हुँदैन, स्वयं जानुहोस् भनेर भन्दछन्। शेख वैसै उठिया असरी करी तयार। जस्तो स्थितिमा शेख खिदर बस्नु भएको तुरन्त खडा हुनुहुन्छ अनि सवारीलाई तयार गरेर फौजको साथमा सबै फौजलाई भन्नुहुन्छ, ल हिँड जाउँ। जुन ठाउँमा केतीको नदी किनारामा साधु सन्त महात्मा फकीरहरू बस्नु भएको छ, अब हामी त्यहाँ गएर बुझ्ने के हो असलियत के हो। भिखारी दास पनि यस्तो भन्नुहुन्छ हो कि होइन, अब हामी सबै उयो गरेर बुझ्ने भनेर सबै फौजलाई लिएर जानुहुन्छ शेख खिदरजी श्री प्राणजीको चरणमा। शेख आए के पहुँचिया ले भीर अपनी, देख दीदार कदम लगा पाए अपनी वतनी। बोलो श्री प्राणनाथ प्यारे की। बितक साहब को प्रत्येक चौपाई
यस्तो प्रकारको भेद छ प्यारे सुन्दर साथी, यस्तो प्रकारको रहस्य छ, रहस्य छिपेको छ। त्यही के भन्दै हुनुहुन्छ, शेख आएकै पहिचानियो। अब कहिले श्री प्राणजीले देख्नु भएको छैन, केवल अरूको भनाइ सुन्नु भएको छ। सामने आएर यसो हेर्नुहुन्छ, देख्ने बित्तिकै आफ्नो धनीको पहिचान गर्नुहुन्छ। भित्रको चाहिँ शेख खिदरको भित्र परमधामको आत्मा हुनुहुन्थ्यो, पहिचान गर्नुभयो। अपनी पाई वतनी उस अखण्ड परमधामको सम्बन्ध, आफ्नो आत्माको परात्माको सम्बन्धलाई प्राप्त गर्नुभयो। शेख खिदरजीले जुन सोचेर आउनु भएको थियो बिल्कुल विपरीत भयो। तत्पश्चात शेख खिदरको आत्मालाई पूर्ण जागृत गराउनको लागि धामधनी श्री प्राणजी आफ्नो मुखारविन्दबाट कियामतको 7 निशानको विषयमा चर्चा गर्नुहुन्छ। तत्पश्चात फेरि कुरानको प्रसङ्गलाई लिएर, सनन्दवाणीको प्रसङ्गलाई लिएर सबैको भेद खोलेर शेख खिदरको सामने राख्ने बित्तिकै एकदम आनन्दित हुँदछ शेख खिदर। अब रामनगरका आसपासमा भएका मुसलमान जो पनि थिए, सबै मुसलमानहरूले सोचे फकीरहरूको जम्मा त बहुतै धेरै छ, शेख खिदर कम्ती फौज लिएर आउनु भएको छ, तसर्थ हामी सबैजना मुसलमानले गएर यी फकीरहरूलाई पक्रिनको लागि 700 बादशाहको फौजलाई दिउँ भनेर त्यहाँ आसपासका मुसलमानहरू सबै आउँदछन्। बेदडे भन्ने गाउँका उनीहरू पनि हामी यस शेख खिदरजी तपाईँ यसरी पक्रिनको लागि आउनु भएको छ अरे फकीरहरूलाई र हजुरको साथ सहयोग दिनको लागि हामी पनि आउँदैछौँ है भनेर सबै मुसलमानहरू उठेर आउँदछन् प्यारे सुन्दर साथी। अनि आएर श्री प्राणजी चर्चा गरिरहनु भएको थियो। कुरान तफसिर हुसैन सामने राखेको थियो। मुसलमानहरू आएर भन्न थाले, हे सन्त महात्माहरू, तपाईँ धोती लाउनु भएको छ, तपाईँले तिलक लाउनु भएको छ, तपाईँले माला लाउनु भएको छ, यो सबै गरेर, यो सबै लगाएर यो कुरान पढ्ने अधिकार छैन, यो ग्रन्थ हामीलाई दिनुहोस्, यो हाम्रो ग्रन्थ भनेर जिद्दी सुरुवात गर्दछ, झगडा गर्ने कोसिस गर्दछ। तब यो सबै स्थितिलाई देखेर बिचारा मुसलमानहरू सबै शेख खिदरजीलाई साथ सहयोग गर्नको लागि आउनु भएको थियो। शेख खिदर सामने बसेर सबै नजारा हेरिरहनु भएको थियो। अब मुसलमानहरूले यो जिद्दी गरेको देखेर शेख खिदरलाई बडा रिस उठेर आउँदछ। तब शेखको गुस्सा चढा इनने उठाए देव मुर्धक्क देव धक्के इनको गर्न लगा हरकत भन्दछन्, जहाँ परब्रह्म परमात्माको मुखारविन्दबाट अखण्ड ज्ञानको धारा बर्सिरहेको छ। इमामदी स्वरूप श्री प्राणजीले कुरानको भेद खोलेर बताइरहनु भएको छ। यस्तो आनन्दको प्रसङ्ग दौडिरहेको ठाउँमा, आनन्दको रस लिइरहने ठाउँमा कि जाहिरी मुसलमानले आएर यस्तो प्रकारको स्थिति खडा गर्ने, झगडा गर्ने, हाम्रो प्रति दुर्व्यवहार गर्ने, हे सैनिकहरू सबै यिनीहरूलाई चाहिँ हाम्रो लखेटा भनेर शेख खिदरले हुकुम गर्दछन्। तुरुन्त सब सैनिकहरूले उनीहरूलाई लखेट्दछन्। सबैले दैलानत उठाए मजलसे श्यामोले उठिया बैठा त चलेन। सैनिकहरूले सबैले त्यहाँबाट खेदाएपछि सबै मुसलमानहरू कालो मुख लिएर भन्नुको मतलब एकदम शर्मिन्दित भएर त्यहाँबाट जाँदछन्। अनि शेख खिदर सम्पूर्ण आफ्नो फौजको साथमा श्री प्राणजीको चरणमा तारतम्य ज्ञान ग्रहण गर्नुहुन्छ। प्यारे सुन्दर साथजी, पूर्ण आफ्नो धनीको पहिचान गरेर सबैले जो पक्रिनको लागि आउनुभएको थियो स्वयं धनीको चरणमा सम्बन्धमा पक्रिनु भयो। प्यारे सुन्दर साथजी, धनीको नातामा जोडिनु भयो। दीन दूसरे गया राजा की सोबत है पहे राजा तुमको ऐसे पलवान रहित। गएर राजालाई भन्दछन्, दोस्रो दिन तारतम ग्रहण गरेर जानुको पश्चात राजालाई गएर भन्दछन् कि हे राजा, तँलाई धिक्कार छ। यस्तो ठाउँमा परब्रह्म परमात्मा स्वयं आएर विराजन हुनुभएको रहेछ, तैँले केवल शरीरलाई हेरिस्। शरीर कहिले पनि परमात्मा हुँदैन है। आज विश्व ब्रह्माण्डमा जो शरीरको पूजा पाठ गरिरहेका छन् नि, भर्खरै भारतमा भगवान श्री रामको मन्दिरको स्थापना भयो अयोध्या नगरीमा। वास्तवमा राम पनि 4 प्रकारका छन्। एक राम दशरथका बेटा, दूजा राम भटघट में लेटा,
तीसरा राम जगत पसारा, चौथा राम सब छे न्यारा। एक राम दशरथ छोरा अवश्य हुन्, दूसरा राम आदिनारायण, तीसरा राम अक्षर ब्रह्म, चौथो नारायण राम स्वयं परब्रह्म परमात्मा। तर पहिचान कसले गर्ने? शरीरलाई हेरेका छन् होइन? शरीर त केवल संसारमा आएर लीला गर्ने हो प्यारे सुन्दर साथी। आज निजानन्द सम्पदामा जति पनि परमांशहरू हुनुभयो, अहिले वर्तमान स्थितिमा पनि यो घडी यो पलमा पनि राजी महाराजले सुन्दर साथको तनमा बसेर लीला गरि नै रहनु भएको छ। तर यो जाहेरी आँखाले हामीले चिन्न सक्दैनौँ प्यारे सुन्दर साथी। शरीर पर्दा आउँदछ, वजुद पर्दा आउँदछ, शरीरलाई हामी हेर्छौँ, वाणीलाई हेर्दैनौँ। के अरे राजीको बुझे भेद खोलेको त्यो रहस्यलाई हामी हेर्दैनौँ। त्यसै कारणले यहाँ राजालाई गएर भन्दछन् शेख खिदरजी कि हे राजा, तपाईको ठाउँमा स्वयं पूर्ण ब्रह्म परमात्मा आएर बस्नु भएको रहेछ, तपाईले चिन्न सक्नु भएन? हे राजा, तुझको तँलाई धिक्कार छ हे राजा, तैले परब्रह्म परमात्मा श्री प्राणजीको पहिचान गर्न सक्यौ। हामी बहुत टाढादेखि आएर तुरुन्त पहिचान गर्यौं, तर तैले यहाँ 2 वर्षसम्म बस्दा पनि पहिचान गर्न सक्यौ, त्यसकारण तँलाई धिक्कार छ भनेर शेख खिदरले राम्रो राजालाई भन्दछ। हे राजा, तपाई आफ्नो ठाउँमा बसेर आफ्नो राज्यमा बसेका साधु सन्त महात्माहरू तपाईको ठाउँमा आएका छन्, उनीहरूको दर्शन गर्न जानु भएन? तब राजाले भन्दछ, हे शेख खिदरजी, तपाईले त पक्रिन आउनु भएको हो। हिजो तपाईहरुले मलाई पक्रेर दिनुहोस् भनेर पुकार्दै आउनु भएको हैन, मैले त जाऊ भन्दै। शेख खिदरजी भन्नुहुन्छ, हो हामी पक्रिनको लागि आएका हौं, तर हामीलाई फकीरको पहिचान थिएन। जब सामने गयौं, सामने त हामीले के देख्यौं? उस पूर्ण ब्रह्म परमात्माको स्वरूप हामीले सामने देख्यौं। उहाँको ज्ञान, उहाँको चिन्तन, उहाँको भेद, उहाँको रहस्य सामने गएर मात्र थाहा भयो। त्यसकारणले तपाईँ जानुहोस्, गएर दर्शन गर्नुहोस्, पूर्ण ब्रह्म परमात्मा श्री राजीको दर्शन गरेर उनको शरणमा जानुहोस् भनेर शेख खिदरले रामनाथको राजालाई भन्दछ। बिचारा राजा सम्बन्ध भित्र थिए, आत्माको सम्बन्ध थिएन र पनि शेख खिदरको वचनलाई पालन गर्नको लागि भोलिपल्ट तब लोगों ने कहा, राजा सो सुकन है इनके पास, भुर्की सो हाथ रहे ये मोमिन। हेर्नुहोस् त भट्काउ लोगहरू, आज हामी सुन्दर साथलाई कतिले भट्काउँछन् हैन? कोसिस गर्छ नि सबैले हैन? यिनीहरूको पास पछि नजानु है सुन्दर साथजी, यिनीहरूको सत्संग नजानु, यिनीहरूको कुरालाई नसुन्नु भनेर भन्छ नि हैन कतिजना। तो यो स्थिति अहिले मात्र होइन प्यारे सुन्दर साथी, पहिलेदेखि चल्दै आएको। बिहारी नौतनपुरी धामदेखि चल्दै आएको, जबसम्म ब्रह्माण्ड नछ तबसम्म चलिँदै जान्छ। तब लोगों ने कहा, अब राजाको आसपासमा जति पनि कर्मचारीहरू हुन् सबैले भन्दछन्, ती पण्डितहरू पनि जोते सबैले भन्दछन्, हे राजा साहब, बादशाहको आज्ञालाई लिएर भारतवर्षको अन्तर्गत शक्तिशाली रूपमा बसेको औरंगजेब बादशाह, उसको फौज हाम्रो क्षेत्रमा आएर यसरी दबदबा गरेर फकीरलाई पक्रिनको लागि आएका थिए। हिजोसम्म एकदम पक्रेर लान्छु भनेर चिल्लाइरहेका थिए। फकीरको पासमा गए, यी साधु सन्त महात्माको पासमा गएर वहाँ जानुको पश्चात सबै यिनीहरू पुगे। अनि यिनीहरूको पासमा सबैको हातमा के हुन्छ? भुर्की हुन्छ है, चमत्कारी एउटा धुलो हुन्छ। अनि यिनीहरू झुक्ने बित्तिकै माथिबाट यसरी फ्याँकिदिन्छन् अनि सबै उनीहरूकै बसमा पर्छन्। कदाच तपाईँ गएर ती फकीरको चरणमा झुक्नु भयो भने त्यसरी नै यो भुर्की अनि जुन चमत्कारी धुल तपाईको माथि फ्याँकिदिनेछन् अनि तपाईको पनि उहाँकै बसमा हुनुहुन्छ। त्यसकारण खबरदार नजानुहोस् भनेर सबैले राजालाई भड्काइदिन्छन्। जो कोई चाहता है सिर पर डालता है जिनके सोई उनका होता है, तुम समझो सोबत भन्दछन् सबैजनाले। यदि जो कोही मानिसहरू यी सन्त महात्माको पासमा जान्छ भने त्यो भुर्की डाल्दिँदछन् अनि उनीहरूकै बसमा हुँदछन्। खबरदार तपाईँ कुनै पनि हालतमा बोलेर पनि त्यो ठाउँमा उनीहरूको सोबत संगतमा नजानुहोस् भनेर सबैले भट्काइदिन्छन् राजाले। राजा कहे मैं जाऊंगा, बैठूं ना सोबत, दूर से दीदार करूंगा, वास्ते शेख खिदर के ईद। राजाले भन्दछन् प्यारे सुन्दर साथी, अब नगई पनि भएको छैन। हिजो शेख खिदरले मलाई आएर धम्काएको छ,
आफ्नो ठाउँमा 2 वर्ष बसेका पूर्ण ब्रह्म परमात्मालाई तपाईँले पहिचान गर्न सक्नु भएन, तपाईँलाई त धिक्कार छ यो ठाउँमा बस्नु नि भनेर मलाई भनिसकेको छ। र शेख खिदरको खातिर म जान्छु र गएर सामने जाँदैन, म बहुत टाढाबाट श्री प्राणनाथजीको दर्शन गरेर आउँछु भनेर भन्दछ सारामनगर राजाले। दिन दूसरे राजा ने न्यूता किया सबन, बाद में आप आए के दीदार किया मोमिन। दोस्रो दिन राजाले सम्पूर्ण सुन्दर साथ श्रीजी साहेब लगायत सबैजनालाई भोजन खुवाउनको लागि बाग भनेको बगैँचामा निमन्त्रण गर्नुहुन्छ अनि सबै सुन्दर साथ श्रीजी साहेबजी आउनुहुन्छ अनि बहुत टाढाबाटै राजाले श्रीजी साहेबजी र सम्पूर्ण सुन्दर साथको दर्शन गरेर लाभ लिँदछ। हाथी के सन्मुख खड़ा रहन बैठा जे दिल में दशत उनको जिन अपने करे। किन भन्दाखेरि परब्रह्म स्वरूप श्री प्राणनाथ जी को सामने जानको लागि, उनको दर्शन गर्नको लागि दिलमा बहुत ठुलो डर भइरहेको थियो। कदाच म गएर दर्शन गरे भने मलाई यिनीहरूले भुर्की डाल्नेछन् र म यिनीहरूको बसमा हुनेछु अनि मेरो सम्पूर्ण मान सम्मान प्रतिष्ठा इज्जत सब खत्म हुन्छ भन्ने डर दिलमा राजाको थियो। तो बहुत टाढाबाट श्री प्राणनाथ जी को दर्शन गरेर वापस जानुहुन्छ। तो श्री लालदास जी भन्नुहुन्छ प्यारे सुन्दर साथ जी, ओ ऐसा ही पीछे फिरा सुनी न चर्चा कान। बहुत टाढाबाट उ फर्केर गयो, परब्रह्म परमात्मा श्री प्राणनाथ जी को मुखारा बिन्दबाट अवतरी वाणी चर्चा उसले सुन्न सकेन। किन भन्दाखेरि बिना अंकुरे क्या करे कर न सका पहिचान। अंकुर निस्वत सम्बन्ध परमधाम को नभएको कारणले धनी को पहिचान गर्न सकेन। बिना अंकुरे क्या करे, इस भित्र बहुत रहस्य छिपेको छ है। बिना अंकुरे क्या करे कर ना सका पहिचान। यो प्रसंगलाई यहाँ घटाउँ त यहाँ भन्नुको मतलब स्कन्डनमा हामी घटाउँ त 9 वर्षदेखि 2010 देखि 11 वर्ष भएछ। 11 वर्षसम्म वाणीको रस आनन्द सुन्दर साथले सबैले लिएर आइरहेका थिए, सबै वञ्चित भएका थिएनन्। एउटा आनन्दको सागर बगिरहेको थियो। तर अचानक 1 वर्षको अन्तरालमा सुन्दर साथहरूको विचलित अवस्था देख्नुहोस् त। सबैलाई हामी दोष दिन सक्दैनौँ, तर केही सुन्दर साथको मान सम्मान प्रतिष्ठा घमण्ड अहंकारले गर्दाखेरि बहुत सुन्दर साथहरू ब्रह्मज्ञानको बातुनी रहस्यदेखि वञ्चित भइरहेका छन्। हाम्रो कुनै पनि प्रकारको दोष छैन। राज्यमानले हामीलाई हाम्रो जुन सुनाउने कर्तव्य, हामीले भन्ने कर्तव्य, हामीले गर्ने कर्तव्य गरिसकेका छौँ। हामीलाई कुनै पनि प्रकारको दोष आउनेवाला छैन राज्यको शरणबाट, राज्यको चरणबाट। तर यो वजुदलाई लिएर हिँड्नेवाला ब्रह्माजीको अक्कल बुद्धि मान सम्मान प्रतिष्ठा, मलाई पनि सम्पूर्ण ज्ञान छ, मलाई पनि सम्पूर्ण वाणीको ज्ञान छ, मलाई पनि सम्पूर्ण विद्याको ज्ञान छ भनेर त सुन्दर साथीहरू उच्चारण गर्नुहुन्छ। तर राज्यको वाणीलाई लिएर हिँड्दाखेरि वाणी त मैले पनि पाएँ, अर्थात् वाणी चर्चा हामीले मात्रै गरेन, पूरा विश्व ब्रह्माण्डमा सबै ठाउँबाट वाणी चर्चा हुन्छ। वितक साथको चर्चा पनि हुन्छ। चाहे तपाईँ नौतनपुरी जानुहोस्, चाहे तपाईँ सुरतमा जानुहोस्, चाहे तपाईँ पन्नाधाममा जानुहोस्, चाहे तपाईँ सरसभा ज्ञानपीठ जानुहोस्, सबै ठाउँबाट वितक र वाणीको चर्चा हुन्छ। तर चर्चा सुन्नुको पश्चात यो चर्चाभित्र भेद र रहस्य कुन प्रकारको छ, बापुनी चर्चाको अन्तर् भेद र रहस्य कुन प्रकारको छ। केवल जाहेरी चर्चाले मात्र धनीको पूर्ण आनन्द हामीले लिन सकिँदैन। र यदि बातुनी चर्चालाई लिनु छ भने आफू स्वयं वाणी मन्थन गरेर विचार हामीलाई दिनुभएको छ, विवेकशील शक्ति हामीलाई दिनुभएको छ। हामी सम्पूर्ण सुन्दर साथले त्यसलाई विचार विमर्श गरेर अगाडि बढ्यो भने जुन प्रकारको हालत सुन्दर साथ स्टन्टनको अन्तर्गत छ। यहाँ श्री प्राण लालदासजीले भन्नुहुन्छ बिना अंकुरे क्या करे। सायद एक चौपाई यहाँ लागू भएको होला। बिना अंकुरे, अंकुर नभएको निस्वत सम्बन्ध नभएको कारणले उस दिव्य परमधामको सुख बातुनी रहस्य खुलाएर सुन्दर साथलाई दिँदा पनि त्यो स्वीकार भएन। वास्तवमा संसारको ज्ञानलाई उहाँलाई स्वीकार भयो र आज केवल सुन्दर साथको खोल ओढेर बाहिर प्रचार प्रसार गरिरहेका हुँदछन्।
यो भ्रमदेखि बाहिर उठेर सत्य हकीकतलाई जान्नको लागि र वास्तविकलाई स्वीकार गर्नको लागि चाहिँ यो मर्द मोमिन भन्नुको मतलब मर्द मोमिनको जमात, अर्थात् जुन सुन्दर साथको जुन जमात हुन्छ नि प्यारे सुन्दर साथी, सत्य वचन अवश्य कडुवा हुन्छ, तर कडुवा स्वीकार गर्नको लागि चाहिँ हामीले त्यसलाई मेरो लागि भन्नुभएको, मेरो जीवको लागि भन्नुभएको र मैले यसलाई विचार र मन्थन गर्न आवश्यकता छ भनेर सोचेर अगाडि बढेको भने अवश्य नै जीवको कल्याण हुन्छ र आत्माले उसको परमधामको सुखलाई प्राप्त गर्न सक्दछ। सुन्दर साथको नजरमा, सुन्दर साथको बीचमा केही दो चार शब्द भन्नु छ भने पहिला सबैले आफूले ज्ञान हासिल गर्न आवश्यकता छ। दुईटा चौपाई जानेको हुँदैन म पनि विद्वान भनेर निजानन्द सम्प्रदायको, चाहे प्रणामी सम्प्रदाय चाहे निजानन्द सम्प्रदायको बदनामको लकीर खडा गर्नु मात्रै। सबैभन्दा पहिला स्याबुजाको पूर्ण ज्ञान हुनु पर्यो, वितक्षाको पूर्ण ज्ञान हुनु पर्यो, वाणीको पूर्ण ज्ञान हुनु पर्यो, तब मात्र राज्यको मेहरले मात्र है प्यारे सुन्दर साथजी, परब्रह्म परमात्मा श्री प्राणनाथजीको मेहर र कृपाले मात्र यो वाणी र वितको रहस्य सुन्दर साथको बीचमा पुर्याउन सकिन्छ। अन्यथा सम्भव छैन। जाहेरी चर्चा त जसले पनि गर्छ, तर भन्न खोजेको प्रसङ्ग के हो, क्यामतनामादेखि राज ग्रन्थको भित्रको रहस्य के हो, वितको सुरुवातदेखि अन्तिमसम्मको रहस्य के हो, यसलाई बुझेर सुन्दर साथमा प्रस्तुत गर्नको लागि चाहिँ साधारण कोसिसले हुँदैन, साधारण जीवले हुँदैन। त त्यसकारणले राज्यको मेहर र राज्यको कृपालाई प्राप्त गर्नको लागि हाम्रो जीवनलाई धनीको चरणमा समर्पित गर्न अति आवश्यकता छ। त यहाँ राजाको अंकुर थिएन, सम्बन्ध थिएन, आउनुभयो त आत्मज्ञान ग्रहण गर्न सक्नु, परब्रह्म स्वरूप श्री प्राणनाथजीको पनि पहिचान गर्न सक्नु भएन, अन्तमा फर्केर वापस जानुहुन्छ। तत्पश्चात अब शेख खिदरजी धामधनी श्री प्राणनाथजीलाई बिदा मागेर आएर चरणमा प्रणाम गरेर भन्नुहुन्छ, धामधनी अब हामी बादशाहको हुकुमलाई लिएर आएका थियौँ, वापस हामी जान्छौँ, हजुरको यदि जस्तो प्रकारको आज्ञा हुन्छ त्यही अनुसारको काम गर्नेछौँ भनेर श्री प्राणनाथजीलाई शेख खिदरले भन्नुहुन्छ। अनि धामधनी श्री प्राणनाथजी भन्नुहुन्छ, शेख खिदरजी जुन प्रकारको भाव तपाईँले दिलमा लिनुभयो, जस्तो प्रकारले तपाईँले मलाई पहिचान गर्नुभयो, यो सारा सन्देश बादशाहलाई लगेर सुनाउनुहोस् अनि बादशाहलाई पनि जागृत गर्ने कोसिस गर्नुहोस् भनेर भन्नुभयो। तत्पश्चात भिखारी दास सब शेख खिदरहरू वापस जानुहुन्छ। केही शेख खिदरको फौजीहरू श्री प्राणनाथजीको जमातमा बस्नुहुन्छ, बाँकी सबै गएर सन्देश दिनुहुन्छ। वापस फेरि भिखारी दास शेख खिदरहरू सबै श्री प्राणनाथजीको 5000को जमातमा सामेल हुनको लागि पन्ना धाममा आउनुहुन्छ प्यारे सुन्दर साथी। तत्पश्चात फेरि अर्को पल्ट शेख खिदर बिदा भएर जानुभयो। अब अर्को पल्ट फेरि धामनी भन्ने ठाउँबाट गुलाम मोहम्मद नाम गरेको व्यक्ति फेरि बादशाहको सन्देशलाई लिएर पक्रिनको लागि भनेर आउँदछ। अनि राजाको रामनगरमा फेरि त्यसरी दबदबा दिँदछ। अनि रामनगरको राजा हैरान भएर भन्दछन्, यसरी अब यहाँ यी सन्त महात्माहरू बसिरह्यो भने हाम्रो सबै चाहिँ यस्तै प्रकारको बादशाहको दबदबा भइरहन्छ, बरु यहाँबाट यिनीहरूलाई धपाउने खेदाउने उचित हुन्छ भनेर श्री प्राणनाथजीलाई त्यहाँबाट चाहिँ पठाउनको लागि बहुत समय बिन्ती गर्नुको पश्चात श्री प्राणनाथजी सोच्नुहुन्छ, अब यो ठाउँमा बस्ने कुनै उचित छैन, हामीले साकुण्डलको आत्मालाई खोजी गर्नको लागि अति आवश्यकता छ भनेर रामनगरको ठाउँबाट श्री प्राणनाथजी विक्रम सम्मत 1739 त्यहाँबाट साउनको महिनामा शुक्ल पक्षको दिन धामधनी श्री प्राणनाथजी रामनगरबाट चढेर गडा भन्ने ठाउँमा पुग्नुहुन्छ। अनि गडाबाट अगाडि बढ्दै भोलिको प्रसङ्गमा हामी गडाको अन्तर्गत सारा सुन्दर साथीहरूले चाहिँ जुन स्थल मन्दिर बनाउनु भएको थियो, बस्नको लागि हौली बनाउनु भएको थियो, त्यहाँ भजन कीर्तन सन्ध्या आरती जुन हामी कञ्चन थाल चौमुख दिवाला दीपक ज्योति प्रकाश भनेर दैनिक आउने गर्दछौँ, यो सम्पूर्ण आरती चाहिँ रामनगरको अन्तर्गत केतकी नदीमा जो हौली बनाएर बस्नुभएको थियो, यो सारा प्रसङ्ग त्यहाँ गडा भन्ने ठाउँको होइन, यो सारा प्रसङ्गको चाहिँ चर्चा हामी भोलि सुन्नेछौँ। अनि महाराज 17 सालजी र श्रीजी साहबजीको मिलनको प्रसङ्ग पनि हामी भोलि सुन्नेछौँ। आज समयले साथ दिँदैन, तसर्थ सम्पूर्ण सुन्दर साथको चरणमा आजको सेवा यति नै राख्दै म आफ्नो वक्तव्यलाई धनीको कृपा अनुसार प्राणनाथजीको मेहर अनुसार यही विश्राम लिन चाहन्छु। त आउनुहोस् सबैजना सुन्दर साथीहरू चौपाइदै हुनुहोस्। श्री महामती कहे साधजी श्री लालदासी भन्नुहुन्छ, एक गडे की बितक यो गडेको प्रसङ्ग हो, कसुको पछि रही हैं सोकौँ हुकुम। गडाको अन्तर्गत जुन केही प्रसङ्गहरू छुटेका छन् त्यो प्रसङ्ग म भोलि भन्नेछु भनेर श्री लालदासीले भन्नुभयो। प्यारे सुन्दर साथी आउनुहोस् सबैले रौँ। श्री महामती कहे साथजी
ए गड़े की बिताक कछुक पीछे रही है सो कहूँ हुकुमा हक सो कहूँ हुकुमा हक। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सुंदर साथ की जय, आज की आनंद की जय। प्रणाम जी।